पृथ्वीनारायण शाह र प्रथम प्रधान सेनापति बडावीर शिवराम सिंह बस्नेतको तस्बिरमा पुष्प अर्पण गरिदिनु हुन म सभापतिज्यूलाई अनुरोध गर्दछु। यस महत्त्वपूर्ण समारोहका आदरणीय सभापति र शिवराम सिंह समाज नेपालका अध्यक्ष डाक्टर निरञ्जन नारायण बस्नेतज्यू, आदरणीय प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यू, यस्ता महत्त्वपूर्ण व्यक्तित्व महानुभावहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त यो नयाँ वर्ष 2079 भर्खरै सुरु भएको छ। नयाँ वर्षको उपलक्ष्यमा यहाँहरू सम्पूर्ण महानुभावहरूको सुस्वास्थ्य तथा समुन्नतिको कामना गर्दछु। विगतका वर्षहरू हामीले यो कोरोनाको कारणले गर्दा धेरै कष्ट सहनु पर्यो। यो वर्ष त्यस्तो कष्ट सहनु नपरोस् र हामी सबै आफ्नो स्वस्थ र सक्रिय जीवन यापन गर्न सफल हौँ, परमेश्वरसँग हामी यही कामना गर्दछौँ। र अब आजको यहाँहरू यो कार्यक्रममा जो आउनुभएको छ उहाँहरू सबैलाई म हाम्रो आयोजकको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। र अहिले फेरि सन्दर्भ पनि कस्तो छ भने यो स्थानीय निर्वाचनले गर्दा सिङ्गे देश अहिले चाहिँ व्यस्त छ। भोलि र पर्सि यो निर्वाचनका उम्मेदवारहरूको नाम दर्ता गर्ने, उम्मेदवारी दर्ता गर्ने क्रम छ। त्यसले गर्दा चाहिँ कयौँ साथीहरू त्यसैमा व्यस्त हुनुहुन्छ। त्यस कारणले पनि हाम्रो यो उपस्थिति पातलो भएको छ, तर जति भएको छ एउटा गुणात्मक उपस्थिति हाम्रो बिचमा यहाँ हामीले पाएका छौँ। म यहाँहरूलाई फेरि पुनः स्वागत अभिवादन गर्दछु। र जहाँसम्म यो स्मारिकाको बारेमा मैले केही यहाँ विषय प्रवेश मन्तव्यको क्रममा केही भन्नुपर्ने छ। अब हामीले यो स्मारिका श्रीपादी बस्नेत स्मारिका भनेर यसपालि पहिलोपटक प्रकाशित गरेका छौँ। र यो किन प्रकाशित गर्नु पर्यो भन्ने बारेमा अलिकति म चर्चा गर्ने अनुमति चाहन्छु। वास्तवमा हामीले किन यो श्रीपादी बस्नेत स्मारिका प्रकाशित गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो श्रीपादी बस्नेतका हाम्रा पुर्खाहरूले नेपालमा यो राज्यको, नेपाल राज्यको, नेपाल राष्ट्रको एकीकरणमा अत्यन्तै ठुलो भूमिका निर्वाह गरेका हुन्। र कयौँ हाम्रा पुर्खाहरूले गर्दन थापेर यो देशको निर्माण भएको हो। प्रात स्मरणीय हाम्रा बडा महाराज पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पुर्खाले आफ्नो जीवन उत्सर्ग गरेर भए पनि यो देशको निर्माण गरेका हुन्। तर समयक्रम यस्तो पनि आयो, हाम्रा पुर्खाहरूले गरेका योगदानहरूलाई चाहिँ ओझेलमा पारियो, हाम्रो इतिहासहरू ओझेलमा पारिए। र अब विगतमा इतिहास लेख्ने र लेखाउनेहरूले आफ्नो आफ्नो स्वार्थअनुसार इतिहास लेखाएको हामीले पाउँछौँ अहिले आएर हेर्दाखेरि। र कयौँ कुराहरू प्रकाशमा आउनुपर्ने कुराहरू छायामा परेका र छायामा परे पनि फरक नपर्ने कुराहरूलाई अनावश्यक रूपमा प्रकाशमा ल्याइएकाहरू पनि कयौँ सन्दर्भहरू हामीले इतिहासमा पाउँछौँ। र हामीले चाहिँ श्रीपादी बस्नेतहरूले हामीले अहिले पछि विश्लेषण गर्दाखेरि हाम्रा पुर्खाहरूको त कतै नाम छैन, इतिहासमा पनि एकदमै गौडमा एकदमै चाहिँ त्यो चाहिँ ओझेलमा परेको जाने जस्तो देखिन्छ। न कुनै विभूति हाम्रो जाने श्रीपादी बस्नेतबाट न कुनै विभूति छन्, न कुनै शहीद छन्। हामीले जाने हाम्रा पुस्ता, हाम्रा जाने सन्ततिहरूले हाम्रा पुर्खालाई कसरी सम्झने त भन्दाखेरि त्यो इतिहासकै अभावको कारणले गर्दा, निष्पक्ष इतिहास नलेखेको कारणले गर्दा, निष्पक्ष इतिहास नलेखाइएको कारणले गर्दा हाम्रो जाने पुर्खाको योगदान, हाम्रो श्रीपादी बस्नेतको योगदान चाहिँ पछाडि परेको हो भन्ने हामीले त्यो महसुस गऱ्यौँ। र अहिले फेरि पछिल्लो फेजमा चाहिँ के देखिएको छ देशमा भन्ने चाहिँ यो
अब सबैले आफ्नो आफ्नो अस्तित्वको आफ्नो आफ्नो चाहिँ हिसाब किताब खोज्न थालेका छन् अहिले। त्यो एक प्रकारले त्यो सही पनि हो र त्यसैले गर्दा अब राज्य भनेको सत्तामा जो रह्यो उसैको मात्र होइन। राष्ट्र भन्ने कुरा त्यहाँ प्रत्येक त्यसमा रहेका प्रत्येक चाहिँ व्यक्ति, प्रत्येक परिवार, प्रत्येक समुदायको, प्रत्येक जात जातिको चाहिँ त्यसमा भूमिका हुन्छ। जो सत्तामा पुग्यो, जसले सरकार चलायो, सत्ता चलायो, उसको मात्रै देश, उसको मात्रै राष्ट्र भन्ने कुरा हुँदैन, उसको मात्रै इतिहास भन्ने कुरा पनि हुँदैन। त्यस कारणले गर्दा हामीले हाम्रो पुर्खाको बारेमा हामी आफैले उत्खनन गर्नुपर्छ, आफैले खोजनीति गर्नुपर्छ र हाम्रो पुर्खाको इतिहासको जगेर्ना गर्ने दायित्व हाम्रो हो। राज्यले गरिदिएन, सरकारले गरिदिएन भनेर हामी चुप्लाएर बस्ने हो भने अब अर्को 100 वर्षसम्म पनि हाम्रो इतिहास कतै लेखिने छैन, हाम्रो इतिहास कुनै खोज खबर हुने छैन। त्यस कारण चाहिँ हामी आफै अघि सर्नुपर्छ भनेर हाम्रो एउटा जमर्कोको रूपमा यो पहिलो स्मारिका प्रकाशन गरेका हौँ र पुस्तक पनि प्रकाशन गर्न केही पुस्तक प्रकाशन भएका पनि छन्, नभएका होइनन्। विगतमा 2-4वटा पुस्तकहरू प्रकाशन भएका छन्, तर पुस्तकले एउटा चाहिँ निरन्तरता पाइरहेको हुँदैन। पुस्तक लेख्नलाई त्यति सजिलो पनि छैन, समय पनि लाग्छ। त्यही अनुसारको चाहिँ आर्थिक जो पनि गर्नुपर्ने हुन्छ, धेरै कुराहरू छन् त्यसमा। त्यस कारणले गर्दा स्मारिका प्रकाशन गर्ने एउटा परिपाटी बस्यो भने हाम्रो ओझेलमा परेका कुराहरूलाई बिस्तारै क्रमशः चाहिँ प्रकाशमा पार्न सकिन्छ, प्रकाशमा ल्याउन सकिन्छ भन्ने त्यो चाहिँ मनसायले, त्यो उद्देश्यले यो स्मारिका प्रकाशित गरेको हो। र यो स्मारिका अब एकछिनपछि यहाँ विमोचन हुनेछ र विमोचनपछि यहाँहरूको हातमा त्यो पुग्ने नै छ। स्मारिकाको बारेमा समीक्षात्मक टिप्पणी हाम्रो जसाबाट पनि हुनेछ। हामीले चाहिँ उहाँलाई त्यो जिम्मेवारी टक्राएका छौँ। उहाँबाट चाहिँ समीक्षात्मक टिप्पणी हुने छ। समीक्षात्मक कुरामा केही गर्दैन। र हाम्रो यो स्मारिकामा चाहिँ पहिलो अङ्क भएको हुनाले हामीले चाहिँ अलिकति चाहिँ यसको भोल्युम अलिक ठुलो पनि भएको छ। 355 पेज, 308 पेजको छ यो किन भयो, किन अलिक ठुलो भोल्युमको भयो भन्दाखेरि चाहिँ अब सामान्य पाठकको दृष्टिकोणले हेर्दाखेरि त्यहाँ के पनि पाउन सकिएला भन्ने चाहिँ यो प्रकाशित नगराए भए पनि हुन्थ्यो कि यो कुराहरू आवश्यक थिएन कि भन्ने जस्तो पनि लाग्न सक्छ कसैलाई, कतिपय पाठकहरूलाई। तर त्यो किन चाहिँ प्रकाशित गर्नु पर्यो त हामीले त्यसको अभिलेख मूल्य, त्यसको चाहिँ आर्काइभ भ्यालु भएको कारणले पनि हामीले चाहिँ प्रकाशित गर्नु पर्यो। जस्तै उदाहरणको लागि सिपाली बस्ने समाज कहिलेदेखि स्थापना भयो र अहिलेसम्म त्यसका चाहिँ सञ्चालक समितिहरू को भए, अध्यक्षहरू को भए भन्ने कुरा स्मारिकामा राख्नुपर्ने जरुरी किन पर्यो भने चाहिँ त्यसको एउटा इतिहास, एउटा अभिलेखीकृत हुनुपर्ने आवश्यकता भएको हुनाले त्यस्तै किसिमले अरू पनि सामग्रीहरू जस्तो परेको छ त्यो चाहिँ अभिलेखको रूपमा पनि रहन भएको हुनाले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ समावेश गरेको छौँ। त्यसले गर्दा चाहिँ अलिकति त्यो ठुलो भोल्युमको भएको छ। र अर्को कुरा चाहिँ हामीले चाहिँ यो कुनै विज्ञापन सङ्कलन नगरिकन यो स्मारिका हामीले आय आर्जन गर्ने हिसाबले प्रकाशित गरिएको होइन। यो आय आर्जनको यसमा लक्ष्य छैन, एउटा पनि विज्ञापन छैन। पहिला सुरुमा त विज्ञापन पनि राख्ने कि भन्ने कुरो भएको थियो, पछि हामीले होइन हाम्रै दाजुभाइबाट चाहिँ सहयोग सङ्कलन गर्ने, त्यसैले जति पुग्छ जस्तो पुग्छ त्यसै गरेर निकाल्ने भन्ने चाहिँ धारणा भयो र हामीले एउटा पनि विज्ञापन नराखिकन हामीले यो प्रकाशित गरेका छौँ। त्यो कारण यो आय आर्जनको हिसाबले निकालिएको स्मारिका होइन। त्यो पनि म यहाँबाट निवेदन गर्न चाहन्छु। र यो स्मारिका पनि प्रकाशित गर्ने पनि यो छपाईको काम पनि कस्तो बेलामा परेछ भन्दाखेरि चाहिँ यो नयाँ वर्षको क्यालेन्डर छाप्ने चाहिँ मारामार काम भएको बेलामा प्रेसमा एकदम कामको ठेलमठेल यो जाने नयाँ क्यालेन्डर छाप्ने, नयाँ डायरी छाप्ने, त्यसको एकदम चाहिँ कामको चाहिँ एकदमै बढी प्रेसर भएको बेलामा हामीले स्मारिका छाप्ने काम पनि त्यही बेला गर्नु पऱ्यो। त्यसमा गर्दा केही प्राविधिक त्रुटिहरू पनि त्यसमा भएको छ, त्यो पनि चाहिँ हामीले स्वीकार्नुपर्छ। त्यस कारण चाहिँ त्यसमाथि पनि क्षमा रहोस् भन्ने म अनुरोध गर्छु। र यो मुख्य कुरा मैले अहिले भने अब यो स्मारिकाको पहिलो अङ्क प्रकाशित भएको छ, यसमा सबै कुरा समेटिन सम्भव छैन। हाम्रा इतिहासहरू यति धेरै इतिहासहरू छन्, पूर्व मेचीदेखि पछि महाकाली र महाकाली पारी र मेची पारी पनि हाम्रा इतिहासहरू फैलिएका छन्। हाम्रा जाने श्रीपाली बस्दै बान्धवहरू अहिले जाने विभिन्न मुलुकहरूमा फैलिरहेका छन्। सबैलाई चाहिँ एउटै अङ्कमा समेट्न सम्भव हुँदैन। त्यसले गर्दा हामीले चाहिँ के सोच बनाएका छौँ भन्दाखेरि अब आगामी अरू जाने कार्यसमितिहरूले गर्दा प्रत्येक 2-2 वर्षमा एउटा स्मारिका निकाल्न सकियो भने चाहिँ क्रमशः चाहिँ अहिले जाने अरू पनि कुराहरू चाहिँ बिस्तारै समेट्दै जान सकिन्छ भन्ने हामीले त्यो सोच बनाएका छौँ। अर्को कुरा चाहिँ यो अहिले हाम्रो चाहिँ स्मारिकामा बढीभन्दा बढी हामीले चाहिँ दिवंगत भइसक्नुभएका हाम्रा जाने पुर्खाहरू, हाम्रो जाने अघिल्लो पुस्ताकाहरू, दिवंगत भइसक्नुभएका हाम्रा व्यक्तित्वहरूलाई चाहिँ हामीले स्थान दिएका छौँ। र अहिले हामी जो छौँ उहाँहरूलाई चाहिँ अलिक बिस्तारै क्रमशः समय पनि बाँकी भएको हुनाले दिन सकिने नै छ भने चाहिँ विशेष गरी हाम्रो प्राथमिकता चाहिँ दिवंगत भइसकेका व्यक्तित्वहरूलाई चाहिँ अहिले हामीले बढी
स्थान दिने हामीले चाहिँ जमर्को गरेको छौँ। तैपनि धेरै छुटेको छ, अझै पनि चाहिँ धेरै छुटेको छ। त्यो सबै चाहिँ एउटै अङ्कमा समेट्न नसकिने मैले यहाँबाट जारी गरिहालेँ। आगामी अङ्कमा त्यो क्रमशः समेटिँदै जानेछन् र विभिन्न स्थानमा रहेका हाम्रा श्री बाली बस्नेतसँग सम्बन्धित धरोहरहरूलाई पनि त्यहाँ चाहिँ समावेश गरिनेछ। र यसरी चाहिँ यो स्मारिका तयार भएको छ। र यो अलिकति हामीले चाहिँ यो कुनै यसमा चाहिँ यो आय आर्जनको चाहिँ हिसाब नगरिएको हुनाले अलिकति चाहिँ यो सकेसम्म किफायत किसिमले चाहिँ निकाल्ने हामीले प्रकाशित गर्ने त्यो पनि जमर्को गरिएको छ। त्यसले गर्दा अब स्मारिका कस्तो रह्यो के रह्यो त्यसको बारेमा त अध्ययन गरिसकेपछि मात्रै थाहा हुनेछ। त्यो यहाँहरूबाट सुझाव पछि प्राप्त भएको खण्डमा दोस्रो अङ्कमा त्यसलाई चाहिँ अझ बढी चाहिँ परिमार्जित भएर आउने नै छ दोस्रो तेस्रो अङ्कमा। र एउटा नियमित प्रक्रिया हामीले सुरु गरेको। मैले अहिले पनि यहाँहरूलाई सम्बन्धित निवेदन गरेँ, हामीले हाम्रो पुर्खाको इतिहास ओझेलमा परेको र यो चाहिँ ओझेलबाट त्यसलाई प्रकाशमा ल्याउनलाई हामीले नै कम्मर कस्नुपर्ने, हामीले नै जमर्को गर्नुपर्ने, हामी अहिले नसरिकन नहुने त्यो देखिएको कारणले गर्दा त्यो महसुस गरेर यो स्मारिका प्रकाशित भएको। यसमा केही त्रुटि कमी कमजोरी रहन गएकोमा यहाँहरूले पाउनुभयो भने कृपया त्यसमाको लागि चाहिँ म यो सम्पादन तथा प्रकाशन समूहमा समेत रहेको कारणले म क्षमा याचना पनि गर्दछु। र सुझावहरू केही भएको खण्डमा चाहिँ पछि 2 वर्षपछि भनौँ न निस्किने चाहिँ अङ्कमा अझ बढी परिमार्जित रूपमा त्यो प्रस्तुत हुने नै छ। एकपल्ट यहाँहरू सबैलाई पुनः हार्दिक स्वागत अभिवादन गर्दै मेरो 2 शब्द म यहीँ टुङ्गाउँछु। भगवतु सर्वमङ्गलम्। यस स्मारिका विमोचन समारोहमा आफूलाई यहाँ उपस्थित पाएर मतलब बोल्न पाउँदाखेरि अति नै गौरवान्वित भएको छु। किनभने लामो इतिहास बोकेको हाम्रो श्रीपाली बस्नेत समाज ढिलै भए पनि यो प्रथम स्मारिका विमोचन हुन गइरहेछ। र म पनि एउटा आफू इतिहासको विद्यार्थी भएको नाताले मलाई आज अति नै खुसी महसुस भइरहेको छ। अब यसपछि श्रीरामसिंह बस्नेतज्यूले आफ्नो स्मारिकाको विषयमा कस्तो समयमा कुन समयमा कस्तो मतलब अप्ठ्यारो बाधा अवरोधको बीच पनि विभिन्न स्थितिहरू पार गर्दै प्रकाशनमा ल्याएको कुरा यहाँहरू समक्ष प्रकाश पार्दै विदा भइसक्नु भएको छ। अब यसपछि स्मारिकाको सामूहिक विमोचनको लागि म यस कार्यक्रमका सभापतिज्यू र हाम्रो इतिहासकार श्रीराम प्रसाद उपाध्याय आइसक्नुभयो छैन? ओके, अब त्यसो भए हामी चाहिँ के गर्नेछौँ, उहाँलाई पछि जोड्नेछौँ। यो स्मारिका सामूहिक विमोचनको लागि ड्यासमा आसीन व्यक्तित्वहरू सम्पूर्णको तर्फबाट सामूहिक पुस्तक विमोचनको लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो स्मारिकाको सामूहिक विमोचन भइसकेको छ र यस स्मारिकाको समीक्षा गरिदिनु न भूपू उपरथी शेखर सिंह बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। नववर्ष 2079 को शुभकामना आदान प्रदान तथा श्रीपाली बस्नेत स्मारिका प्रथम अङ्क 2069 को अवसरमा आज उपस्थित प्रमुख अतिथिज्यूहरू तथा अध्यक्ष श्रीपाली बस्नेत समाजको साथै आमन्त्रित विद्वानवर्ग तथा भक्ति थापा प्रतिष्ठानका अध्यक्षज्यू, उपस्थित बस्नेत बन्धु भाइ वृन्दहरू र कार्यक्रमका सभापतिज्यू को साथै आज दिदी बहिनी महिला सज्जनवृन्दमा आजको यो विमोचन कार्यक्रम श्रीपाली बस्नेत स्मारिकाको समीक्षाको लागि मैले जिम्मेवारी पाउँदा म शेखर सिंह बस्नेत आज गौरवान्वित हुँदै यो समीक्षा सुरु गर्न चाहन्छु। नेपालको इतिहास र विभिन्न जात जातिको विकासक्रममा बारे रुचि राख्ने पाठकहरूको चाहनाको साथै लामो प्रतीक्षापछि श्रीपाली बस्नेत स्मारिका प्रथम अङ्क 2079 प्रकाशनमा आएको छ।
लामो प्रतीक्षा र उत्साही बस्नेत बन्धुहरूको अथक र अनवरत प्रयासबाट नेपालको इतिहासमा थप टेवा दिने गरी आफ्नो अमूल्य समय, श्रम, ज्ञान तथा आर्थिक सहयोगबाट योगदान पुर्याई श्री पाली बस्नेत स्मारिका प्रथम अङ्क 2079 प्रसव अवस्थाबाट पार भई प्रकाशनमा ल्याउनु हुने प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा जोडिएका लागि परेका बस्नेत बन्धुहरू धन्यवादको पात्र छन्। वास्तवमा श्री पाली बस्नेत समाज नेपालबाट प्रकाशित कृति पहिलो कृति हो। यसभन्दा पहिलो कृति चाहिँ होइन। यसभन्दा अगाडि यस संस्थाबाट सम्बद्ध सदस्य तथा पदाधिकारीहरूबाट श्री पाली बस्नेतको इतिहास तथा विवरणहरूको 5-6वटा पुस्तकहरू पाठक समक्ष आइसकेको थियो। यो स्मारिकामा कतिपय पुराना विवरणहरू नयाँ पुस्ता तथा पाठकको लागि दोहोरिएका र परिष्कृत भएर पाठक सामु पस्किएको छ। योभन्दा अगाडि प्रकाशित कृतिहरूमा कतिपय नसमेटिएका विषयहरू आवश्यक ठानेर पाठक सामु ल्याइएको छ। अगाडि प्रकाशित कृतिहरूको श्री पाली बस्नेत समाजको लागि अमूल्य धरोहर हो भने प्रस्तुत स्मारिकाको प्रकाशनले लामो फड्को मार्दै कोसे ढुङ्गाको रूपमा आफूलाई उभ्याएको छ। यस स्मारिकामा समेटिएका विषयहरूलाई वर्गीकरणमा राख्दा पहिलो समूहमा श्री पाली बस्नेतको उत्पत्ति नामाकरण सम्बन्धी अध्ययन सामग्रीहरू भारद्वाज ऋषिको साथै भारद्वाज ऋषि र समुदाय साथै यो श्री पाली बस्नेत समाजको साङ्गठनिक गतिविधिबारे अध्ययन, गोत्र प्रवर्तक महर्षि भारद्वाज र 52 थर सम्बन्धी यो उत्पत्ति एवं परिचय, यो प्राचीन मध्यकालीन युग र श्री पाली बस्नेत सम्बन्धी विवेचना तथा विश्लेषण गरिएको छ। दोस्रो समूहमा आधुनिक नेपालको एकीकरण तथा निर्माण क्रममा नेपालको इतिहास सबैले सुनौलो अक्षरमा लेख्ने श्री पाली बस्नेत वीरहरूको गाथा, जीवनी र वीरताको विवरणहरू पर्दछन्। महत्त्वपूर्ण लेखमा दिव्योपदेशमा शिवराम सिंह बस्नेत, श्री पाली बस्नेतहरूको योगदान, श्री पाली बस्नेतहरू र शाह वंशको ऐतिहासिक सम्बन्धबारे प्रकाश पारिएको छ। नेपालको एकीकरण र काजी बडावीर शिवराम सिंह बस्नेतको योगदान र जीवनीको बारेमा विश्लेषणात्मक चर्चा, साथै वीराङ्गना सूर्यप्रभाको योगदान, ओझेलमा परेका काजी नाहर सिंह, राष्ट्रले भुल्न नहुने वीर सपुत बक्सी अभिमान सिंह बस्नेत, गोर्खा राज्यको विजय यात्रामा आधुनिक नेपालको एकीकरण जग हाल्नमा महत्त्वपूर्ण योगदान पुर्याउने प्रसिद्ध वीर बाङ्या बस्नेत, जसको खास नाम रणसिंह बस्नेत थियो बारे थप प्रकाश र वीरभद्र बस्नेत तथा सरदार बदल सिंह बस्नेत बारे थप प्रकाश पारिएको छ। नेपालको एकीकरणमा 7औं कोटको युद्ध र प्रधान सेनापति केयर सिंह बस्नेत, काजी तथा देवान धोकल सिंह बस्नेतको संक्षिप्त जीवनीको साथै काजी बिरध्वज बस्नेत र दोस्रो भण्डारखाल पर्वबारे विश्लेषणात्मक तथा साधुमूलक लेखहरू समेटिएका छन् भने तेस्रो समूहमा श्री पाली बस्नेत कुलमा जन्म लिएका, समाजमा विभिन्न योगदान दिएका तथा विभिन्न कालखण्डमा प्रसिद्ध भएका मूर्धन्य श्री पाली बस्नेतहरूको परिचय तथा विवरणहरू छन्, जसमा मुख्य इतिहासका अब्बल ज्ञाता बखतमान सिंह, उहाँको बारेमा धेरै कुराहरू यसमा चाहिँ नि हामीले पाउँछौँ। त्योभन्दा पनि बढी चाहिँ नि के भने एउटा कुरा चाहिँ नि यहाँ लेख्न के छुट्याइएको छ भने उहाँलाई चाहिँ नि यो बैराठ कुलको बारेमा पनि थाहा रहेछ। जस्तो हामीले यो धामीको चाहिँ नि ऐरन कैरन भन्ने यस्तो किसिमका कुराहरू जुन सुनिन्छ त्यसमा बैराठ भनेर भन्ने गरिएको छ, सुनिन्छ। त्यो शब्दले चाहिँ नि एउटा चाहिँ नि कुललाई चाहिँ नि विशेष गर्छ र उहाँको तर्क चाहिँ नि के रह्यो भने सधैँ यो बैराठ कुलका चाहिँ नि जाति चाहिँ नि नेपालमा प्रवेशै गरेनन् भन्ने कुरा चाहिँ नि उहाँले त्यो लेख्नु भएको छ। यो एउटा चाहिँ नि यहाँ छुट्न गएको म मान्छु। त्यस्तै प्रसिद्ध घोडचढी बच्चु काजी बस्नेत,
कृषि वैज्ञानिक, धान विशेषज्ञ स्वर्गीय भोलामान सिंह बस्नेत, नेपालको पहिलो सचिव, यो दोस्रो महिला सचिव डाक्टर प्रभा बस्नेत, अन्तर्राष्ट्रिय ख्यातिप्राप्त श्रीपाली चेलीहरू CNN हिरो पुष्पा बस्नेत लगायत एभरेस्ट समिटर शैली बस्नेत, कुशल सङ्गठक श्री भीमबहादुर बस्नेत तथा संस्थापक अध्यक्ष श्रीपाली बस्नेत समाज र उहाँ चाहिँ नि अहिले शताब्दी पुरुष पनि हुनुभएको छ। उहाँको 100 वर्षको वार्षिकोत्सव भर्खरै मनाइयो। र चौथो समूहमा श्रीपाली बस्नेत समाज बस्नेत कुञ्ज फुटकर कविता रचना कार हुनुहुन्छ दैलेख बजार कुमरी गाउँ निवासी खड्गबहादुर बस्नेत। वीर रसले भरिपूर्ण श्रीपाली बस्नेत वीरहरूको गौरव गाथा पद्यमा उतार्नुको साथै अन्य रोचक पद्यहरू पनि रसवादनको लागि पस्कनु भएको छ। र यसमा वीर रस मात्र नभएर आफ्नै वंशको गौरव गाथालाई पनि उहाँले पद्यात्मक लयमा एउटा नौलो प्रयोग चाहिँ नि गरेर यसमा उतार्नु भएको हुँदाखेरि यसलाई चाहिँ नि हामीले एउटा नौलो प्रयोगको रूपमा चाहिँ नि यो उसमा समावेश हुन आयो। त्यस्तै गरी स्मारिका प्रकाशनमा सहयोगी हात बढाउने बस्नेत बन्धुहरूको पनि छोटो चिनारी यो तेस्रो समूहमा पर्दछ भने पाँचौँ समूहमा गएर प्रकाशित लेखहरूमा विशेष गरी कुलायन पूजा, देवाली तथा श्रीपाली बस्नेतहरूले पालना गर्नुपर्ने आचार संहिता तथा वैदिक तथा हिन्दू धर्मको साथै सांस्कृतिक पक्षबारे विविध चर्चाको साथै नेपालको विभिन्न स्थानमा छरिएर बसेका श्रीपाली बस्नेत बन्धुबाट हुने कुलायन पूजा, मासिक तथा नियमित पूजा आजा र मन्दिर तथा पूजाको प्रक्रिया तथा पूजा विधि समेत यथासम्भव प्रकाशित गरिएको छ, जसबाट भविष्यमा बन्धुबान्धव भाइ बिरालाहरूलाई आफ्नो कुल परम्परा अगाडि बढाउन मार्गनिर्देशकको रूपमा राख्न सकिन्छ। छैटौँ समूहमा कविता लगायत विविध विषय सान्दर्भिक जानकारी, खोजमूलक लेख, विचार तथा विश्लेषणहरूको सङ्गालोको रूपमा पाठक सामु श्रीपाली बस्नेत स्मारिका प्रथम अङ्क 2079 प्रकाशित भएको छ। र यसको संक्षिप्त समीक्षामा चाहिँ नि के भनिन्छ भने पहिलो समूहमा रहेका लेखहरू विशेष गरी श्रीपाली बस्नेतको उत्पत्ति तथा विविध कालखण्डमा इतिहासमा उपस्थिति, कुल गोत्रबारे थप जानकारी नयाँ जानकारीहरू प्राप्त भएको छ। अपुरो भए तापनि खस समाजको इतिहास तथा खस साम्राज्यसँग जोडिएका श्रीपाली बस्नेत सम्बन्धी खोजमूलक लेख भविष्यमा थप अनुसन्धानका लागि मार्ग प्रशस्त गर्न सक्ने गहकिलो एकाडेमिक भ्यालु भएको स्कलरको लागि अति नै महत्त्वपूर्ण लाग्दछन्। दोस्रो समूहमा प्रकाशित श्रीपाली बस्नेतहरू जसले आधुनिक नेपालको जन्मलाई साकार रूप दिए उनीहरूको गौरव गाथाले भरिएको विवरणहरू छन्, जुन आंशिक रूपमा विभिन्न इतिहासको दस्तावेज, अभिलेख तथा पत्र पत्रिका जर्नलमा प्रकाशित पनि भइसकेका हुन् र कुनै थप नौलो प्रस्तुति पनि यो समेटिएको छ। श्रीपाली बस्नेत वीरहरूको गाथालाई केन्द्रित गर्दै बस्नेत प्रधान लेखहरू एउटै सङ्ग्रहमा पढ्न पाउनु र श्रीपाली बस्नेत तथा इतिहासको स्कलरको लागि सुनौलो थालीमा पस्किएको स्वादिष्ट भोजन झैँ भएको छ। यीमध्ये धेरै लेखहरू अझ परिमार्जित तथा परिष्कृत रूपमा आउँदा शोध विषयको लागि प्राइमरी सोर्सको रूपमा पनि लिन सकिन्छ। विशेष गरी दोस्रो भण्डारखाल पर्व, जसलाई बस्नेत पर्व पनि भनिन्छ, बारे लेखकले इतिहासमा उल्लेखित विवरणमाथि शङ्का उठाउँदै विभिन्न कोणबाट इतिहासकारहरूसँग इतिहासको कसौटीमा विश्लेषणसहित मन्तव्य समेत माग गर्दै नयाँ शोधको विषय बनाउनेतर्फ आशा गरेका छन्। तेस्रो समूहमा परेका लेखहरू नितान्त रूपमा नौला छन् र नेपालमा प्रजातन्त्रको उदयपछि उदाएका व्यक्तित्वको बारेमा चर्चा गरिएको छ। यो पनि श्रीपाली बस्नेत तथा सम्बन्धितलाई निकै चाखको विषय भएको म ठान्दछु।
र चौथो समूह र छैटौँ समूहमा परेका रचनाहरू विशेष गरी वीर रसको प्रयोग, गौरवगाथाको साथै ऐतिहासिक घटना समेटिएको साथै श्रीपाली बस्नेत सम्बन्धी रचनात्मक कविता र लेख तथा व्यक्ति परिचय समसामयिक वर्तमान पुस्ता मध्येका मा पर्ने लेखहरूले पाठकलाई मौलिक खुराक पस्केको छ। त्यस्तै पाँचौँ समूहमा विशेष गरी मस्टो पूजा र कुलायन पूजामा चाख राख्ने श्रीपाली बस्नेत लगायत समस्त पाठकगणको साथै उत्सुक तथा जिज्ञासु बस्नेत भाइबन्धुको लागि राम्रो मार्गदर्शन हुन्छ नै भन्नेमा कुनै दुविधा रहेन। तथापि देशभरि छरिएर रहेका बस्नेत बन्धु बान्धवको समेत के कसरी आफ्नो संस्कृति तथा धर्म मानि आएका बारे अत्यन्त उपयोगी तथा अनुसन्धानात्मक विवरणहरू प्राइमरी सोर्सको रूपमा लिपिबद्ध रहेको साथै कुल धर्म सनातनबारे पनि नयाँ पुस्तामा ज्ञान प्रवाह गर्ने माध्यम भएको महसुस गर्न सकिन्छ। संक्षेपमा वक्ताको तर्फबाट श्रीपाली बस्नेत सम्बन्धी तथ्यहरू म यहाँ प्रकाश पार्न चाहन्छु। सर्वप्रथम श्रीपाली अनुवंश यो पूर्व माध्यमिक कालखण्डमा सुरु भएको मानिन्छ। यद्यपि कुलिन्दहरूमा भारद्वाज गोत्रीय पालहरू अथवा पल्लवहरूको आफ्नो कुलान्त राज्य श्रीपालको नाममा पश्चिम नेपालमा उत्तर प्राचीन कालमा अस्तित्वमा आयो र श्रीपाली राज्य मदन सिंहका सन्ततिको रूपमा पालबाट विभिन्न स्थानमा खड्कालो, थपालो, कर्क्यालो, बस्न्यार्थी जस्ता जागिर पाएपछि विभिन्न थरमा परिणत भए र रिक्सेन वंशको हाँगाको रूपमा थापा, बस्नेत, खड्का इत्यादिको रूपमा पहिचानमा आएका सङ्केतहरू मिल्दछन्। श्रीपाली शब्दले राजाको सन्तान मात्र नभएर सम्पूर्ण जनताहरू जो गोत्र, थरी, वर्ग तथा जातिहरू सबैले श्रीपाली भन्दछन्। यहाँनिर एउटा बुझ्नुपर्ने कुरा यही नै छ। यसलाई समुदायको रूपमा चाहिँ नि पुरै त्यहाँका चाहिँ नि जति बासिन्दा भए सबै श्रीपाली समुदायको रूपमा रहे। त्यसैले श्रीपाली समुदायमा विभिन्न गोत्रहरू चाहिँ नि हामी फेला पार्छौँ। यसको बारेमा पछाडि म चर्चा नै गर्नेछु। बस्नेतको सम्बन्धमा बस्नेतहरू विभिन्न कुलान्त राज्य जस्तै व्हाइट हुन्स, यो हेफ्थलाइट्सहरूबाट नेपालीकरण गरिएको यो खप्तलीय भन्ने जुन वर्ग छ, जो योबाट चिनिने यो खप्तडी कुलान्त राज्य, चन्देलको हाँगाको रूपमा दाबी गर्ने खुलाल कुलान्त राज्य, त्यस्तै सिन्जा, कालीकोट, लामिछाने कुलान्त राज्यमा समेत बलाध्यक्षहरूलाई बस्नेत अब्लिक रावल पद तथा जागिर दिइने हुँदा तत्तत राज्यमा विभिन्न तत्तत थरीका बस्नेतहरू प्रचलनमा आए। तसर्थ भनिएका सुनिएका किंवदन्ती भन्दा पनि श्रीपाली समुदाय भन्ने बुझेपछि त्यस्तै बस्नेत भन्नाले खस सेनाको महाबलाध्यक्षमा नियुक्ति पद हो भन्ने बुझ्नुपर्छ। श्रद्धेय विद्वान स्वर्गीय पूर्णप्रकाश यात्रीद्वारा लिखित विभिन्न पुस्तकको मिहिन अध्ययनबाट यी तथ्यहरू प्रश्टिन आउँछन्। यद्यपि महाबलाध्यक्ष भएपछि जीवनयापनको लागि कुनै स्थानमा माण्डलिक रूपमा जागिरको रूपमा करद राज्यहरू पाउँदथे। तसर्थ रैकालो, बस्न्यार्थी, कर्क्यालो, थपालोको रूपमा स्थान विशेषमा करद राज्यको रूपमा रहने तत्कालीन व्यवस्थाको अनुमान हामीले लगाउन सक्छौँ। नेपालमा प्रवेश गरेका खस जातिहरू निम्नलिखित जाति तथा थप जातिहरूको सम्मिश्रण, यो मेल्टिङ पटमा करिब 5000 वर्षबाट मेल्टिङ हुँदै आएको भन्ने गरिन्छ, जसमा मुख्य कसाइट्सहरू, मेडेजहरू, हिटाइटहरू र हेफ्थलाइट्सलाई चाहिँ व्हाइट हुन अथवा श्वेत हुड पनि भनिन्छ। पार्थेलीहरू, मङ्गोलहरू, मगरहरू, किराँतहरू, नेपालमा पाइने जनजातिहरू र शक पनि कतै शकको पनि रक्त मिसिएको भन्ने गरिन्छ। त्यसैले चाहिँ नि यो विभिन्न विद्वानहरूले विभिन्न स्थानमा चाहिँ नि
सङ्केत गरेर त लेखेका छन्, तर सबै नै चाहिँ नि सङ्केत गर्दाखेरि गजबको एउटा सम्मिश्रण चाहिँ नि आयो। त्यसमध्येको नेपालको खस महासागरको 5 मूलहरूमध्ये श्रीपाली, बस, खप्तडी, खुलाल, कालीकोट, सिजापति र थपमा लामिछाने समेत हुने, तथापि मुख्यतया श्रीपाली, सिजापति, कालीकोटे, लामिछानेहरू गोत्रहरू र स्थान विशेषको आधारमा पनि एकै मूलको समेटिएको हुँदा नेपाली खस समाजको जेनेटिक हिस्ट्रीलाई मुख्य 3 मूलबाट सृजित भएको मानी अध्ययन गर्नु सान्दर्भिक हुनेछ। पश्चिम तिब्बतको अब कसैले नगारी पर्फेक्चर भन्छ, कसैले गारी पर्फेक्चर भन्छ, यसको सही प्रोनाउन्सिएसन अब के हुनसक्छ, करिब 300 वर्षसम्म पुराङको राज्य गर्ने आदिपालका सन्तान तत्पश्चात पूर्वी तिब्बतको सिगात्से पर्फेक्चरबाट यो लासाबाट आएका स्रोन्चोङ गम्पोको सन्तति इमागोनको आगमन पश्चात खस साम्राज्य नै खडा भई उनका सन्तानले श्रीपाली समुदायमा वशिष्ठ गोत्रमा रहेका श्रीपाली बम्म तथा सुयल थापा, श्रीपाली थापा इत्यादि थर धारण गरे बारे पनि म पुनः यो प्रकाश पार्न चाहन्छु। त्यस्तै अन्य थरहरू पनि छन् जुन म चर्चामा पछि ल्याउनेछु। यहाँनिर के कुरा प्रश्न हुन आउँछ भने ब्रह्मपुत्र नदीको उपत्यकामा राज्य गर्ने तिब्बतीहरू पनि खस जातिका नै हुन्। तसर्थ लासा गोत्र र काशी गोत्रको सम्बन्धमा हामीले जडानी इलाका र जाडे राजालाई समेत र संस्कृति पनि भुल्नु हुँदैन। श्रीपाल राज्य तत्पश्चात नागराज जाबेश्वरबाट सबाद लक्ष्य खडा गरेपछि करिब 12औं शताब्दीमै खस साम्राज्यको पूर्वी सिमाना त्रिशुली नदी भइसकेको र उत्तरी भागमा पर्ने ब्रह्मपुत्र भ्यालीमा पनि श्रीपाली बस्नेतहरूको श्रीपालीहरूको सघन उपस्थिति भइसकेको देखिन्छ। 2012 सालपछि मात्र जब जिसेफ टुचीले खस साम्राज्यबारे अन्वेषण गरे पश्चात मात्र खस साम्राज्यबारे नेपालीहरूले थाहा पाए। त्यसपछि मात्रै थोरै मात्रै विद्वानले स्कलरले यसमाथि कलम चलाए। यद्यपि यसबारे चौबिसेमा बसोबास गरेका र काठमाडौँमा समकालीन खसहरूले खस समाज भनेको 2200 मात्रको मान्छे हुन्, हामी त होइनौँ भन्ने जस्ता सोचमा त्यति ध्यान दिएनन्। यथार्थमा सम्पूर्ण चालचलन, धार्मिक पद्धति र कुलायन पूजा सांस्कृतिक पक्षलाई पुस्तौँ पुस्ता यथावत चल्दै आयो र अनुहार र कुलायनमा गरिने कैरन तथा बिहेबारीमा खस संस्कृति जीवितै छ। जस्तै उदाहरणको लागि यसमा के भन्न सकिन्छ भने जस्तो कल्याल साईहरू भए जस्ता यी राणा कुँवर राणाजीहरूको कुल पूजा यिनीहरूको बारेमा चाहिँ म एउटा छोटो जराउन चाहन्छु। अब हुन त सबैले भारतबाट आएको भनेर भन्छन्, भारतका राजपूतहरू पनि खस नै हुन्, जसबारेमा यानि यो सबै हाँगाहरू चाहिँ नि त्यो कसाइटबाटै आएर वास्तवमा यो पामिरकै हुँदै आउँदै खैबरबाटै चाहिँ नि छिरेको भन्ने छ। तर त्यसमा चाहिँ के देख्यो भने जस्तो मैले यो राणा परिवारको चाहिँ मैले किन चाहिँ चर्चा गरिरहेको छु भने उहाँहरूको चाहिँ नि कुलायन सबै चाहिँ नि नेपालमै गरिने चलन छ र चाहिँ नि कुँवरहरू समेतले मिलेर गर्ने चलन छ। अब कोही इन्डियाबाट मात्रै टुपुक्क चाहिँ नि ल्यान्ड भएर त आएन होला, संस्कृति त सबै चाहिँ नि सबैसँग मिल्छ भनेपछि त त्यो एउटा त्यो देखिन्छ भने कुल मन्दिर नै चाहिँ कुल देवीको मन्दिर नै चाहिँ डोल्पामा छ, त्रिपुरा सुन्दरी देवीको त्यत्रो ठुलो मन्दिर छ। अब अनुहारले पनि चाहिँ नि सबै यतैतिरको चाहिँ नि सम्मिश्रणले देखाउँछ, तर भन्दा यसरी चाहिँ नि यो डिस्टोर्सनहरू चाहिँ नेपालको इतिहासमा चाहिँ नि देखिएको छ। जस्तै खस संस्कृतिको विशेषतामा के भने एउटा चाहिँ नि कुकुर विशेषता पनि हो, कुकुर संस्कृति भन्नु पर्यो, कुकुर काग तिहार। विशेष गरेर कुलिन्दहरूले क भन्ने शब्दलाई निकै ठुलो उसमा लिए। यसबारेमा प्राध्यापक डाक्टर यो बालकृष्ण पोखरेलले खुलाउनु भएको छ। यतिसम्म कुकुर प्रेम बढ्यो र कुकुर अभिन्न अङ्गको रूपमा रहेर पूजा नै गरियो। कुकुर तिहार त्यसको प्रत्यक्ष प्रमाण हो, काग तिहार त्यसको प्रत्यक्ष प्रमाण हो। र हुँदाहुँदै कुकुरलाई
भैरव वाहनको रूपमा चाहिँ नि वाहनकै रूपमा चाहिँ नि पूजा कोठाभित्रै हुल्ने चाहिँ नि पनि भयो। एउटा यसबारेमा चाहिँ नि यो अचम्मको चाहिँ नि एउटा देखिन्छ भने र हुन पनि हो। अहिले पनि अक्सर गरेर खसको घरमा बरु गाई नहोला तर कुकुर त हुन्छ। एउटा अचम्मको चाहिँ नि यो रिलेसन पौराणिक कालदेखि नै देखिएको छ। हुँदा त्यो महाभारतमा पनि त्यसकै वर्णन आउँछ। जस्तो चाहिँ नि युधिष्ठिरहरू चाहिँ नि उसमा जाँदाखेरि पाण्डवहरू जाँदाखेरि कुकुर नै पछि लागेर गएको कथाहरू हामी पाउँछौँ। त्यस्तै यो पूर्णिमामा कुलायन पूजा गरिने, अष्टमीमा चाहिँ नि पनि कसैले गर्ने गर्छन् र देवाली कुलायन पूजा यो षोडशोपचार यो कुलायन पूजामा चाहिँ नि सम्पूर्ण प्राकृतिक रूपमा चाहिँ नि पूर्ण पूजा गर्ने, यो चण्डी पूर्णिमा, भाद्र पूर्णिमा र मङ्सिर पूर्णिमामा मात्रै गर्ने र कहीँ पञ्चमीमा मात्रै गर्ने र कतै चाहिँ नि यो पूर्णिमामा पूजा छुटेको पूजा पञ्चमीमै लगेर गर्ने र विशेष गरी पञ्चमीलाई विशेष महत्त्व दिएर चाहिँ नि खसहरूले मान्ने गर्दा रहेछन्। यसमा नाग पञ्चमी, वसन्ती पञ्चमी, विवाह पञ्चमी जस्ता पञ्चमीहरू चाहिँ नि यो आउँछ र यो मस्टो पूजा र कुलायन पूजाहरू अनि र यो मस्टोकै रूपमा चाहिँ नि यो कुलवायुको उपस्थिति यो बेग्लै रूपमा र बेग्लै उसमा स्वरूपमा चाहिँ नि पुज्ने गरेको पाइन्छ। श्रीपाली संस्कृति बुझ्नको लागि पश्चिम तिब्बत स्थित ताक्लाकोट, गुहे, चपराङ, महाकाली सभ्यता, कर्णाली सभ्यता, सतलज सभ्यता, मुस्ताङको सभ्यता साथै जडान प्रदेशको पनि सभ्यता अध्ययन गर्नुपर्छ। लोमान्थाङ, मुस्ताङ आजसम्म पनि श्रीपाल राज्यको अवशेष हुन् र जिग्मे पर्वल विष्ट चाहिँ नि यसका पाल राजा नै हुन्। र यो सबभन्दा ठुलो कुरो के छ भने हामीले यो राजाकोले लेखिने प्रशस्ति बारेमा पनि म यहाँ चर्चा गर्न चाहन्छु, जसमा चाहिँ नि स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विरुद्धावली भनेर अनि त्यसपछि मानोन्नत श्री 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 भन्दै आउँछ र अनि एक ठाउँमा ओजस्वी राजन्य भन्ने शब्द आउँछ। यो शब्द चाहिँ नि अहिलेको प्रशस्तिमा पनि देखियो, अहिलेसम्म पनि रेकर्डेड प्रशस्ति नै हो। मानोन्नत श्री समर विजय के अरे सदादेवा नाम भनेर समर विजय भनेर त्यो आउँछ। यो चाहिँ नि स्वस्ति श्री गिरिराज चक्र चूडामणि खसहरूको उसमा पनि देखिन्छ, त्यो पहिलाको अभिलेखहरूमा पनि देखिन्छ। अब यो बिचमा चाहिँ नि सबभन्दा समस्या चाहिँ नि हाम्रो यहाँ समस्या नै के भएको छ भनेदेखि बिचको यो करिब चाहिँ नि 1400बाट 1500सम्मको इतिहास हराउँदाखेरि लिङ्कहरू चाहिँ नि टुट्न गएको म पाउँदछु र अन्तमा यो एउटा म फेरि यहाँ उ गरेर जान्छु। यो ठकुरीको जात हराएर जान्छ मगर गाउँ गए पत्ता लाग्छ भन्ने चाहिँ यो शिखरनाथ सुवेदीले चाहिँ नि लेख्नुभएको एउटा श्लोक थियो। यो अनुसार चाहिँ नि के छ भने विशेष गरेर श्रीपाली हाँगाहरूमा चाहिँ नि एउटा गजबको सम्मिश्रण चाहिँ नि छ के। यो धेरै वर्ष चाहिँ नि यो चपराङ वेस्टर्न तिब्बतमा बसेर आएको र त्यसपछि पनि आएकोले गर्दाखेरि अनुहारले चाहिँ नि कहीँ न कहीँ चाहिँ नि श्रीपाली बस्नेतको चाहिँ नि त्यो चाहिँ नि टिबेटियन चाहिँ नि स्वरूप चाहिँ नि अलिअलि कता चाहिँ नि ब्रह्मपुत्र भ्यालीको मान्छेहरूसँग चाहिँ मिल्छ। त्यसैले चाहिँ नि यो कुरा के भने कतिपय चाहिँ नि झट्ट हेर्दाखेरि श्रीपाली समुदायका मान्छेहरू चाहिँ नि मगरको हुलमा पनि मिसिँदा चिन्न सकिँदैन, मगरै जस्ता लाग्छन्। गुरुङको हुलमा गएर मिल्दा नि गुरुङै जस्ता लाग्छन्, कोही नेवारको हुलमा गएर मिल्दा नि नेवारै जस्ता लाग्छन्। अब यस्तै किसिमको चाहिँ नि यो चाहिँ नि मैले यो पाएँ। त्यसैले चाहिँ नि यसमा चाहिँ नि भनिन्छ कि बिचको त्यो 1400, 1500, 1600सम्मको इतिहास जुन चाहिँ विक्रम सम्वत त्यति बेलाको इतिहास हराउनाले हामी अहिले पनि कुहिराको काग जस्तो भएका छौँ। र यति भन्दै मैले चाहिँ नि म फेरि पुनः एउटा कुरा के चाहन्छु भने हाम्रो अतीत यो श्रीपाली बस्नेतको समाजको चाहिँ नि भनौँ श्रीपाली बस्नेतको अतीतमा चाहिँ के छ भने वेस्टर्न तिब्बतको हामीले ट्रान्स हिमालय सिभिलाइजेसनलाई पनि बिर्सिनु हुँदैन र साथसाथै काठमाडौँ भ्यालीको पनि यो जुन ट्रान्स हिमालयन जुन यो सिभिलाइजेसन जुन चाहिँ विशेष गरेर काठमाडौँ भ्यालीभित्र रहेका विभिन्न बहालहरूमा यो बहिलहरूमा र विभिन्न यो उहरू यो बुद्धिस्ट
सम्प्रदायका मान्छेहरूसँग यो कल्चरलाई चाहिँ नि हामीले धेरै मिहिनसँग चाहिँ हेर्नुपर्छ। किनकि यी दुइटै नेपालको प्राचीन सभ्यता त हुँदै हुन्, तर ट्रान्स हिमालय चाहिँ नि सिभिलाइजेसन पनि हो। र यति भन्दै म आजको यो पुस्तकको समीक्षा यहीँ टुङ्ग्याउन अनुमति माग्दछु। थ्याङ्क यू लक्ष्मी म्याडम। यस कार्यक्रमका सभापति पूर्व राजदूत डाक्टर निरञ्जन मानसिंह बस्नेतज्यू, प्रोफेसर प्राध्यापक डाक्टर द्वय आदरणीय प्रोफेसर ज्यूहरू, श्रीराम सिंह सर र सुरेन्द्र कार्कीज्यू, केसीज्यू राखिदिएर बडा अब हामीलाई चाहिँ यो गरिदिनु भएको छ। त्यसपछि यो मञ्चमा आसीन तारा भाउजू, धनमान सिंह बस्नेतज्यू, सरोज बस्नेतज्यू, अगाडि बस्नुहुने दाई पृथ्वीमान सिंह बस्नेतज्यू, दिल्ली विक्रम बस्नेतज्यू, बलराम बस्नेतज्यू, ध्रुव बस्नेत लगायत सम्पूर्ण र सबैभन्दा फुर्तिलो र सहयोगी हाम्रो मेजर थमन बस्नेतज्यू र भन्नै पर्दा आदरणीय अवकाश प्राप्त उपरथी शेखर सिंह बस्नेतज्यू लगायत सबैलाई मैले एकमुष्ट ढोक गरेँ, आशीर्वाद गरेँ मेरा जुनियरहरूलाई र सम्पूर्ण यो महिला तथा सजनी पत्रकार भाइ बहिनीहरू। अब यो आजको कार्यक्रममा को बारेमा धेरै कुराहरू आइसके, किताबको बारेमा आइसके। यो हाम्रो पहिलो प्रयास हो र सबैभन्दा ठुलो कुरो यसमा यो स्मारिका लेखनमा खटिनुहुने डाक्टर निरञ्जन मानसिंह बस्नेतज्यू, श्रीराम सिंह बस्नेतज्यू, मधु बस्नेत दाई, देवीबहादुर बस्नेत तनहुँ, बहुत एक्टिभ दाई हुनुहुँदो रहेछ। मलाई अस्ति म तनहुँ पुगेँ। त्यसपछि मेजर थमन बहादुर बस्नेतज्यू, रामकाजी बस्नेत, सूर्यचन्द्र बस्नेतज्यू, यहाँहरूलाई विशेष धन्यवाद छ। र यो किताब निकाल्नको लागि कति गाह्रो हुन्छ भन्ने कुरा अब यो मैले पनि भोगेको छु। र अब मैले अलिकति म टाइम नलिकन मैले भन्नुपर्दाखेरि यो श्रीपाली बस्नेतहरू किन छायामा परे हो। यो देशमा जनताको इतिहास लेख्नलाई धेरै गर्न बाँकी छ। जसको टिपोट भयो, जुन वंशले लेखे, जसले लेखाए, तिनीहरूको र त्यही पात्रको मात्रै हामी गुणगान गाइरहेका छौँ। अहिले पनि राज्यले हामी जस्ता यो विभिन्न विधामा चासो राख्ने व्यक्तिहरूले हामी गाउँघर डुल्न सकेका छैनौँ, हामी हिँड्न सकेका छैनौँ। इतिहास भनेको कुरा जैसी कोठामा रहेको लालमोल र प्रण मात्रै होइनन्। हाम्रो जस्तो देशमा देखि जानेका, लेखी जानेका र सुनि जानेका इतिहास हो। त्यसपछि गएर हामीले सङ्कलन गरिसकेपछि यसलाई भेरिफाई गर्नुपर्छ। यो गाउँघरमा छत्ताछुल्ल छन् इतिहासहरू। मैले सिक्किमदेखि काँगडा पुगेँ। म यो काठमाडौँदेखि पश्चिम काँगडासम्म त 3 चोटि पुगिसकेँ लक्ष्मी बस्नेतजी सहित। र भन्दा हाम्रो इतिहासहरू थुप्रै छन्। हाम्रो खाडोमा हाम्रो इतिहास छ, हाम्रो गाउँघरमा हाम्रो इतिहास छ, सुनिजानेका इतिहासहरू छन्। तर यसलाई सङ्कलन गर्न कसैले भनौँ पहल गरेन। यो गर्नुपर्ने काम राज्यको थियो। तर राज्यलाई भन्नुपर्दाखेरि इतिहास जोगाउन होइन, राज्यले यो हो 63 भन्दा अगाडिको इतिहास मार्न खोज्छ, यसले पोल्न खोज्छ, यसले कहिले जोगाउन चाहँदैन। 2063 सालपछिका पात्रहरू नै यो देशका निर्माता, यो देश बनाउने, त्यसपछि मात्रै सुन्न हुने इतिहास, त्यसपछि मात्रै पढ्न हुने इतिहासका रूपमा अहिले जुन व्याख्या गरिएको छ, यो नै देशको लागि दुर्भाग्य हो। र मैले अलिकति श्रीपाली बस्नेतहरू
को मात्रै कुरामा मैले भन्नुपर्दा माफ दिनु होला। यहाँका तपाईँका जनजाति भन्नेहरू, दलित भन्नेहरू, तपाईँ शेर्पा, राई लिम्बू, तपाईँ पहाड, हिमाल, तराई, सबै तपाईँहरू अब्बल नेपाली हुनुहुन्छ। तपाईँ हामी सबै नेपाली हौँ। मैले भनिसकेँ, तपाईँहरूको इतिहास हाम्रो इतिहास खोज्न बाँकी छ। माफ दिनुहोस्, यो श्रीपाली बस्नेतको आज प्रसङ्ग आएको हुनाले यतिलाई मात्रै मैले समेटेँ। र यो श्रीपाली बस्नेतले खोज्ने भन्ने कुरा पनि यो राष्ट्रको लागि हो। व्यक्ति व्यक्तिले, जाति जातिले, तपाईँको क्षेत्र क्षेत्रले खोजिएको इतिहास नै अन्ततः राष्ट्रको एउटा माला हुनेछ। यही सिलसिलामा श्रीपाली बस्नेतहरूको मैले रिभ्यू गर्दाखेरि, पुनरावलोकन गर्दाखेरि हो, यो पृथ्वीनारायण शाहको पालादेखि गएर झन्डै यो कोत पर्व हुनु अगाडिसम्म र नेपाल एकीकरणकोमा ठुलो योगदान छ। मैले भनी अरू थुप्रैको छ। यहाँ मैले जसको लेख्यो देखियो, मैले यहाँनिर भन्नै पर्छ, शिवराम सिंह बस्नेतले जो सुरु गर्नुभएको छ र अभिमान सिंह बस्नेतले मैले खोज्दाखेरिका कुरा, आदि नेपालको एकीकरण गर्नुभएको मैले पाएँ। म प्राय सबै गढीमा पुगेँ, म कान्लामा पुगेँ। अभिमान सिंह बस्नेत र उहाँको अवसान कसरी भयो राज्यसँग कुनै अभिलेख छैन। हो, त्यहाँनिर केयर सिंह बस्नेत, अब अर्को आएर यो बाङ्गिया बस्नेत, रणसिंह बस्नेत लगायतका यहाँ पात्रहरू थुप्रै छन्। तपाईँको सिपाही विद्रोहमा जानेहरू, पहिलो विश्वयुद्धमा जानेहरू, तपाईँका श्री महाराजका भ्रमणमा जानेहरू, उत्तरमा लड्नेहरू, दक्षिणमा लड्नेहरू, दक्षिणको घा डिप्लोमेटिक रिलेसन शिवराम सिंहका सन्तानलाई दिनु भन्ने जुन राजा महाराजाको चाहिँ एउटा आदेश उपदेश, यी सबै कुराको हामीले हेर्दाखेरि कुनै एउटा कालखण्डमा विशेष गरेर नेपाल एकीकरण युद्ध, नेपालले गरेको चाहिँ यो पृथ्वीनारायण शाहको पालाको मीर कासिम यो मुसलमानको फौजसँगको युद्ध, विरुद्धको युद्ध, क्याप्टेन यो जर्ज किल्लक विद्रोहको युद्ध, यो पृथ्वीनारायण शाहको पालाको युद्ध, उत्तरतिरको पहिलो तिब्बतसँगको युद्ध, बहादुर शाहको नायबीको युद्ध, त्यसपछि दोस्रो तिब्बतसँगको युद्ध, त्यसपछि गएर चाइनासँगको युद्ध, यी सबैमा अरू वंशहरू छन्, सबै छन्। मैले यहाँनिर फेरि भने बस्नेतहरू खटेका देखिन्छन् र यिनीहरूको एउटा गुण भनेको कुरा यो जुन चाहिँ नेपालको इतिहासमा पृथ्वीनारायण शाहको देहावसानपछि जुन बालक राजा हुने र बालक राजाका आमाहरू र काकाहरूको जुन एउटा कुकुरी काँले गर्दा धेरै भाइ भारदार काटिएका छन्, नासिएका मासिएका छन्, थापा पाँडे, अब यो बडा दुःखदायी मरणहरू भएका छन्। यी मरणहरूमा पनि यो बस्नेतहरूले यो थापासँगको सम्बन्धमा यस्तो कहिले मैले गरेको देखिनँ। कुँवरहरूसँग पनि पछि अब एउटा दुईवटा काण्ड छन् भन्दा पाँडेहरूसँग देखिएन भन्दा जुन हाम्रो इतिहासमा भीमसेन थापा र यो पाँडेहरूको जुन एउटा घटनाक्रम देखिन्छ, त्यस्तो घटनाक्रम यो बस्नेत श्रीपाली बस्नेतले गरेका छैन। र यो गर्दै जाँदा जब पछि जङ्गबहादुर कुँवरको उदय भइसकेको पछिको स्थितिमा हामीले एउटा यो भण्डरखाल पर्वमा हामीलाई राजा राजेन्द्र र रानी राज्य लक्ष्मीको आदेशमा यो पर्व घटाउन लगाइन्छ। यसमा काजी विरोध बस्नेतलाई एउटा बात लगाइएको छ। यसमा मेजर जनरल शेखर सिंह बस्नेतले पटक पटक भन्नुभएको छ, यसमा सोधखोज हुनै पर्छ। र यो काण्डले जङ्गबहादुरको सन्तानलाई मार्न खोज्ने भन्ने हामीलाई बात लाग्यो। जुन राणाहरूको पालाभरि हामी कालो मोर भयौँ, एउटा काण्ड यो रह्यो। अर्को काण्ड 1938 साल पर्व, जतिखेर बलेट महाराज भन्थे बलियाहद महाराज त्रैलोक्य विक्रम युवराज धिराजले जुन आयोजना गरेको एउटा यो जङ्गबहादुरलाई मार्ने एउटा उहाँको एउटा सपना थियो। उहाँ अनफर्चुनेटली उहाँ एउटा युवावस्थामा उहाँको स्वर्गारोहण भइसकेपछि त्यो एउटा उद्देश्य, त्यो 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 योजना उहाँको भाइ राजकुमार नरेन्द्र विक्रम शाहले हि टुक ओभर, उहाँले लिइसकेपछि त्यसमा पनि यी केही तपाईँका भारदारहरू र श्रीपाली बस्नेत, यो सङ्ग्राम सिंह विष्टहरू लगायत यो गगन सिंह खवासका सन्तान सबै मिलेर यो
दरबारकै तपाईँको इच्छामा यो श्रीतेन महाराज रणदीप सिंहलाई मार्ने एउटा असफल षड्यन्त्र हुन्छ। यसमा थुप्रै बस्नेत लगायत थुप्रै मारिन्छन्। त्यसपछि गएर यसमा पनि श्रीपाली बस्नेतहरू खोटा मोहहरू हुन्छन्। हो, अब यी विभिन्न कारणले गर्दा राणाहरूको पालाभरि यी श्रीपाली बस्नेतहरूको टाउको ठाडा भएका छैनन्। यिनीहरूका कतिले खुलाल बस्नेत लेखेर, कतिले के बस्नेत लेखेर हामी चार भन्ज्याङबाट भागेर गएका छौँ, कतिले जात ढाँटेका छन्। यो स्थितिमा 2007 सालपछि पनि श्रीपाली बस्नेतहरूले समयमा टाउको उठाउन सकेनन्। राजा महेन्द्रको पालामा जतिखेर इतिहास लेखाइयो त्यो समूह पनि यो वंशलाई हेरिएन। त्यो वंशमा त्यतिखेर इतिहास लेख्नलाई गठन गरेका बालकृष्ण समूह, सरदार भीमबहादुर पाण्डे लगायतका जुन वंश थिए यहाँ, यी सबैले आफ्नो लहरो तान्न कोसिस गरे। र अब यसले गर्दा हामी कसैलाई दोष दिनुभन्दा पनि अब हामी के गर्ने, के गर्न सकिन्छ? हो, थुप्रै हामीहरूको पात्र छन्। 20 वर्ष, 22, 30, 35 वर्षमा मरेका हेर्नुहोस्, हाम्रो जेनेलोजी हेर्नुहोस् कति मरेका छन्। किन हाम्रो जेनेलोजी यति धेरै तपाईँको चाहिँ धेरै छ? पृथ्वीनारायण शाहदेखि अहिलेसम्म किन वंश किन मर्या छन्? 35 वर्ष, 33 वर्ष, 32 वर्ष, 50 वर्ष त नकाटेर मर्या कति छन्? देशको लागि मरेका छन्। त्यो भएको हुनाले यो खोज्ने अभिभार हाम्रो हो। यही प्रक्रियामा अहिले यो श्रीपाली बस्नेत समाजले अधिराज्यभरि यो गरिरहेको छ। यसै गरेर कार्की थापा हाम्रा चाहिँ यहाँ हुनुहुन्छ। के अरे, मैले माफ पाऊँ, अहिले चाहिँ मैले नाम लिन भुलेँ। हाम्रो सरदार के अरे बडाकाजी अमरसिंह थापा प्रतिष्ठानको आजीवन संस्थापक अध्यक्ष यहाँ हुनुहुन्छ बाबुराव सिंह थापा। मैले अहिले नाम लिन मैले भुलेँ, माफ दिनु होला। उहाँले कति गर्नुभएको छ यो कुरा के भन्दाखेरि यो अल्टिमेटली यो देशको लागि हो। र अब मैले धेरै लामो कुरा गर्दै गएर अब यो कारणले गर्दाखेरि यो श्रीपाली बस्नेतहरू अब यो राष्ट्रिय विभूतिमा आउन सके, कसैलाई ल्याइएन। हुँदा तपाईँको चाहिँ मुलाहिजामा परेर हेर्नुहोस्, हामीले इतिहास केलाउन सकेका छैनौँ। उतिखेर 4 काजी हुन्थे, एउटा मूल काजी हुन्थे। 4 काजीमा को काजीले सेना हेर्ने, कसले तपाईँको परराष्ट्र हेर्ने, कसले भूमि हेर्ने, कसले अर्थ हेर्ने, यसलाई नछुटाइकन के गर्दै इतिहास लेख्ने? थापाले पाए सबै काजीलाई प्रधान सेनापति, सबै काजीलाई तपाईँको प्रधानमन्त्रीमा जुन्याइदिए। सबै अब सक्नेहरूले मिचे यहाँनिर। हेर्नुहोस् के थियो द्रव्य शाहले खडा गरेको, गङ्गाराम राणा मगर भूमि हेर्ने काजी, भगीरथ पन्त सेनापति काजी, त्यसपछि गएर के अरे गणेश पाण्डे, अब अर्को काजी भन्दाखेरि यो प्रक्रिया पछिसम्मै थियो। तर यहाँ इतिहास लेख्ने मिच दिनेहरूले सबैलाई प्रधान सेनापतिको तपाईँको उसमा नि 3 व्यक्तिको नाम छ, प्रधानमन्त्रीको 3 व्यक्तिको नाम छ। र पृथ्वीनारायण शाहको अगाडिका कुराहरू त अब यो झाले मालैमा राखिएछ। अब पृथ्वीनारायण शाहका पछाडिका कुराहरू को थिए त? किन छानबिन हुँदैन? यहाँ किन मिचिन्छ भन्दा राज्यले मिच्न दिएको छ। विराज भखेतीदेखिका पछाडिका तपाईँका शिवराम सिंह बस्नेतदेखिका पछाडि हेरिएको छैन। हुँदा आएर पृथ्वीनारायण शाहको पाला पछाडि हेर्नुहोस्, इतिहासमा देखिएको मुलकाजी, त्यो मुलकाजीलाई समातेर अहिले नेपालको पहिलो प्रधानमन्त्री बनाइएको छ दामोदर पाण्डेलाई। हाम्रो दामोदर पाण्डेको सन्तानसँग हाम्रो केही पनि दाबी विरोध छैन। तर इतिहासको प्रमाणमा कीर्तिमान सिंह बस्नेत पहिलो मुलकाजी हुन्, दोस्रो मुलकाजी बख्तबार सिंह बस्नेत हुन्, तेस्रो मुलकाजी दामोदर पाण्डे हुन्। कसले मिच्यो इतिहास? किन बोल्न सकिन? हो, हामी निमुखा भयौँ। अहिले भर्खरै लास्ट अन्तिम अवस्थामा घोषणा गरियो एउटा भक्ति थापालाई राष्ट्रिय विभूति। ठिक छ, उहाँ एउटा दिन कदरयोग्य छ। कुनै पन्त र दाजुभाइहरूले हरुवाहरू मरिसकेपछि के दियो भनेर पनि मैले कमेन्ट गरेको थिएँ कि हेर्नुहोस् यो अन्याय हुनेछ, भक्ति थापालाई राष्ट्रिय विभूति दिए। उनीले लड्दाखेरिसम्म त्यतिखेरको लडाइँ हारिएको छैन, उनी लड्दै मरेका छन्। त्यस्ता व्यक्तिलाई अहिले राष्ट्रिय विभूति गर्दाखेरि अब यी हरुवाले पाए भनेर मैले शनिबारेमा पाएँ, यो पाप लाग्नेछ।
धेरै पछि हारिएको हो। त्यसको 1 महिनापछि हामीले सन्धि गरेका हौँ भन्दा अब यहाँनिर के त त्यो राष्ट्रिय विभूति घोषणा गर्नलाई एमाले समात्यो त्यो परिवारले। प्रधान सेनापतिले गुहार्नु पर्यो। अर्को तपाईँको प्रधानमन्त्रीको एडिसीले चाहिँ तपाईँको गुहारेर दुनियाँ लागेर एउटा राष्ट्रिय विभूति लिए उनीहरूले गरे परिवार। के त यो राज्यले मागेर हिँड्ने हो? कसले सोध्ने हो? नेपाली सेनाले एकमुष्ट लेख्नुपर्छ। यहाँ चाहिँ खत्री प्रधान सेनापति हुँदा आफ्नै मात्रै गर्ने, थापाले गर्दा आफ्नै मात्रै गर्ने, गुरुङले गर्दा आफ्नै मात्रै गर्ने हो र उहाँहरूले रक्षा मन्त्रालय मार्फत एकमुष्ट को योग्य छन् को छैनन् हेर्नुहोस्। सेनाको तपाईँको जिम्मेवारीमा त्यहाँ लालमोरिया पण्डित छन् अहिले पनि इतिहास लेख्ने। सच्ची शमशेरको पालादेखि त्यो लालमोरिया अहिले पनि त्यहाँ चाहिँ गाडी चढेर हिँड्छन्। तिनीहरूले 2 शब्द बोल्दैन। यो विषयमा लेख्दैन। त्यो लालमोरिया पण्डित भनेको त्यहाँ इतिहासकारहरू छन् 2-4 जना। के यसरी हामी चाहिँ यो तपाईँको घर घरमा पार्टी प्यालेसमा 5,000-5-10 रुपियाँ दिएर हामीले कार्यक्रम गर्नुपर्ने सेनाका तपाईँका यत्र नेताहरूलाई, तपाईँका महान शहीदहरूलाई यत्र हाम्रो कल्याणकारीको पैसा छ, दुनियाँ पैसा छ। सेनाले बजेट तपाईँको छुटाउन सक्दैन। त्यो तपाईँको सेनाको चाहिँ त्यो व्याख्यालय कसको लागि हो? त्यो एनजिओको लागि मात्रै हो। यो के हेर्छ सेनाले? के लाइब्रेरी लाग्यो मात्रै? मैले किन भन्दैछु भन्दा राष्ट्रिय विभूति सेनाको तर्फबाट माग गर्ने एकमुष्ट रूपमा यो सेनाको काम हो। यो संसारको सेनाले गर्छ। किन भएन? मैले भने प्रधान सेनापतिहरूले आफ्ना नाता गोतालाई मात्रै खुसी तपाईँको छिराएर व्यक्तिले गर्न सक्छ, नियुक्तिले गर्न सक्दैन। त्यो भएको हुनाले यो श्रीपाली बस्नेतहरू अरू पनि मैले माफ दिनुहोस् अरू पनि छन्। यहाँ मगरहरू त्यस्तै छ, राई लिम्बू त्यस्तै छ, सबै त्यस्तै छन्। स्वरूप सिंह कार्कीको के पर्छ? डाक्टर सुरेन्द्र कार्कीज्यू उहाँ एउटा सेनापति हुनुहुन्थ्यो जसले जैसी देवल बनाए। त्यो भत्किएर कहाँ पुग्यो मलाई थाहा छैन। उनको बारेमा खोइ मैले एकचोटि मैले देखेँ सेनापति मैले देखेको छु भन्दा अब अरू थुप्रै होला नि। यहाँ यो चिजहरूको खोजनी होस् र अब यो कुरा गर्दै जाँदा धेरै लामो हुन्छ। अस्ति 2 हप्ता अगाडि मैले राष्ट्रपतिज्यूलाई मलाई बोलाएर भेट्ने मौका पाएँ। उहाँलाई खुबै चाहिँ यो सैनिक इतिहास, राष्ट्रको इतिहास, सीमा मिचिएका कुराहरूमा बहुत चासो रहेछ र सक्कली इतिहास के हो नेपालको कसलाई राष्ट्र विभूति बनाउने कुरामा बहुत चासो रहेछ। यही विषयमा छलफल पनि भयो र उहाँलाई म धन्यवाद दिन चाहन्छु। र उहाँले महामहिम राष्ट्रपतिले राष्ट्र हेर्नुपर्छ, सही इतिहास हेर्नुपर्छ, भिरबाट लड्नेलाई तपाईँको यो शहीद र तपाईँको यो हिमाल नचण्डीलाई तपाईँको यो चाहिँ राष्ट्र विभूति दिने, यो दिने, त्यो दिने। अहिले दन्ते कथामा तपाईँको जुन चिजहरू हामी छाती पिटेर भन्न सक्छौँ, जुन अहिले बदमासीहरू भइरहेको छ भोट हाल्नको लागि, भोट लिनको लागि, हेर्नुहोस् यसले काम गरेर मर्ने वीरहरूको आत्माले श्राप नै छ। र मैले सबै अन्तमा मैले नेपालको इतिहासलाई सबैको मैले समेटेको छु। यहाँ वंशले आफ्नो मात्र होइन, हाम्रो श्रीपाली बस्नेतको कुरा गर्दैछु। हामी श्रीपाली बस्नेतको ब्यानरमा हामी मेचीदेखि महाकालीसम्म हामी ठाउँ ठाउँमा पुगेर हामीले गरेका छौँ, गरिरहनेछौँ। र यो श्रीपाली बस्नेतको खासै सेनामा पनि केही थिएन। एउटा शिवराम सिंह बस्नेतको फोटो थियो, एउटा अभिमान सिंहको फोटो थियो। बाँकी रहेको खोजेर सैनिक सङ्ग्रहालयमा राखेको मैले सेनासँग लडेर अर्को गरेका छु। मैले त्यहाँ 100 जनाको राखेको छु। 100 जनाको समावेशी चरित्रबाट इतिहास लेख्न सुरु गरेको एउटा क्रान्ति ल्याएको सेनामा मैले हुँ। नेपाल अङ्ग्रेज युद्ध हारेको भने मैले हुँ। त्यहाँ यो चाहिँ बलभद्रको बारेमा मलाई कुट्न आयो, त्यहाँ यो यस्तो भने म पहिले हुँ। के त इतिहास भनेको सधैँभरि तपाईँको चाहिँ खुसी पार्नमा लेख्ने कुरा होइन भन्दा जति गर्न सकियो त्यो गरिएको छ। हामी सबैले यहाँ उपस्थित प्राज्ञ विज्ञ हुनुहुन्छ, विशेष गरी सुरेन्द्र सर, श्रीराम सरहरू, तपाईँहरू प्रोफेसनली इतिहासको एउटा मणि हुनुहुन्छ। यहाँहरूले बोलेको हेरिदिन्छन्। र अहिले यहाँ दिनेश राज पन्तजी यहाँ हुनुहुँदो रहेनछ। उहाँको दाई डाक्टर मयराज पन्त अहिले राष्ट्रपति महामहिम राष्ट्रपतिको राज्य मन्त्री स्तरीयको चाहिँ इतिहासको सल्लाहकार हुनुहुन्छ। राम्रो लाग्यो। तर उहाँ आउनु भएको भए उहाँ मार्फत म भन्थेँ सही इतिहास दिनु पऱ्यो, त्यहाँ सही सुझाव दिनु पऱ्यो। त्यहाँ केही वंशको सिफारिसमा उहाँ मात्रै गरेर त्यो गर्न हुँदैन। यो चिजहरू मैले यति भने र अन्तमा यहाँ उपस्थित सम्पूर्ण
दाजुभाइहरूलाई, बागलुङको दाजुभाइहरू, तनहुँका दाजुभाइहरू, मेची महाकाली गोर्खा यो कास्की स्याङ्जा सबैमा जो तपाईँहरू सङ्गठित हुनुहुन्छ, यो तपाईँहरूको धेरै राम्रो इज गुड गोइङ। र अन्तमा बडा महाराज पृथ्वीनारायण शाहलाई र उहाँका सेनापति शिवराम सिंह बस्नेतज्यूलाई म स्मरण गर्दै, म सलाम दिँदै म यहीँ मेरो चाहिँ 2 शब्द अन्त गर्छु। जय नेपाल, जय मातृभूमि। भर्खरै हाम्रो इतिहासविद डाक्टर प्रेमसिंह बस्नेतज्यूले आफ्नो जोसिलो सारगर्भित भाषण दिएर इतिहासको विषयमा एकदमै राम्रो प्रस्तुति दिनुभएको छ। किनभने हाम्रो देशमा राजनीतिकरण ज्यादै छ, जसले पनि पार्टीगत हिसाब किताबले इतिहास लेख्ने, पार्टीगत हिसाब किताबले शहीदहरू बनाउने, घोषणा गर्ने, यी आदि विद्यमान परिस्थितिहरू हामी सबैको सामु सर्वविदितै भएको कुरा हो, जुन कुरालाई उहाँले उजागर गरेर जानुभएको छ। अब त्यसपछि विलम्ब नगरिकन म अर्को वक्ता अमरसिंह प्रतिष्ठानका संस्थापक अध्यक्ष तथा प्राध्यापक बाबुराम सिंह थापाज्यूलाई यस विमोचन समारोहमा श्रीपाली बस्नेत समाजको स्मारिका सम्बन्धमा आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नयाँ वर्ष 2079 को मङ्गलमय शुभकामनाको यो पवित्र क्षण श्रीपाली बस्नेत स्मारिका विमोचन समारोहको गहनतम अवसरका सभाध्यक्ष महोदय, अब श्रीपाली बस्नेत समाजको अध्यक्षज्यू त उहाँ स्वतः नै हुनुहुन्छ, उहाँलाई त मेरो जहिले पनि शुभेच्छा नै चाहिँ छ। र आज यस पवित्र समयमा उपस्थित हुनुभएका महावीर शिवराम सिंह बस्नेतका सन्ततिज्यूहरूमा मेरो हार्दिक मङ्गलमय शुभकामना नयाँ वर्षको। र 1-2वटा केही शायरी अथवा त्यसलाई संस्कृतका श्लोक पनि भनौँ, त्यसबाट म सुरु गरौँ आफ्ना कुराहरू। एउटा चाहिँ छ, एउटा उर्दूमा असाध्यै प्रसिद्ध शायरी चाहिँ छ, हजारों बरस नरगिस अपनी बेनुरी पे रोती है, हजारों बरस नरगिस अपनी बेनुरी पे रोती है, तभी होता है चमन में दिदावर पैदा। ये उर्दू शायरी हो। र अर्को चाहिँ छ, न तो हम कामये राज्यम न च सुख वैभवम, कामये दुःख तप्तानाम प्राणी नामार्ति नाशनम। यी 2टा असाध्यै महत्त्वपूर्ण सन्दर्भ यो बडावीर शिवराम सिंह बस्नेतसँग पनि जोडिएको चाहिँ यी दुईटै कुराहरू। र म आज यस मायनेमा पनि आफूलाई सौभाग्यवान ठान्दछु छु कि बडावीर शिवराम सिंह बस्नेत र बगाले थापा वंशकी चेली सुरप्रभाका सन्ततिहरू माझ म बगाले थापा वंशकै एउटा सन्तति यहाँ उभिएको चाहिँ छु। र त्यो बगाले वंश र श्रीपाली वंशको त्यो परम्परा र श्रीपाली बस्नेतहरूको सगरमाथा चाहिँ उन्नत इतिहास र डाक्टर प्रेमसिंह बस्नेतले भने जस्तै श्रीपाली बस्नेतहरूको दबाइएको इतिहास, यही क्रमलाई जोड्दै म के भन्न सक्दछु भने कि शिवराम सिंह बस्नेत जस्ता महापुरुषहरूलाई जन्माउनको लागि धरतीले हजारौं वर्ष तपस्या गर्नुपर्ने हुन्छ। नेपाल एकीकरणको सन्दर्भमा चाहे बडावीर शिवराम सिंह बस्नेत, कालु पाँडे, अमरसिंह थापा, पृथ्वीनारायण शाह त उहाँ त मूल पुरुष नै भइहाल्नु भयो, अझ मूल पुरुष गुरु गोरक्षनाथ जसको सदिक्षा बिना नेपालको निर्माण सम्भव थिएन, मूल गुरु गोरक्षनाथ जसको दिव्य शक्तिले आज पनि नेपाल बाँचिरहेको चाहिँ छ। धेरै दुष्प्रयासहरू भए यहाँ नेपाल राष्ट्रलाई नै समाप्त गर्नको लागि, विदेशी षड्यन्त्रहरूको चक्रव्यूहमा नेपाल पटक पटक परेको छ। तर यस्तो यो नाभी ऊर्जा केन्द्र हो नेपाल, संसारभरिमै सबैभन्दा मूल स्थल हो नेपाल, नाभी ऊर्जाको नाभी केन्द्र हो नेपाल, जसले गर्दाखेरि नेपाललाई चाहेर पनि इस्ट इन्डिया कम्पनीले अथवा चाहे त्यो इन्डो वेस्ट षड्यन्त्रकारीहरूले अथवा इन्डो वेस्टको षड्यन्त्रले पनि यो देशलाई
अहिलेसम्म हल्लाउन सकेको छैन, अहिलेसम्म सिधाउन सकेको छैन, जबकि त्यो प्रयास जारी चाहिँ छ। र यसै सन्दर्भमा म अर्को के भन्छु भन्दाखेरि बडावीर शिवराम सिंह बस्नेतको आज स्मरण पनि हामी गर्दै चाहिँ छौँ। स्मारिका निकालेको शुभ उपलक्ष्यमा के शिवराम सिंह बस्नेतलाई पनि कुनै राज्यको कामना थिए। न तो हम कामै राज्यम, कुनै राज्यको कामना होइन, न तो हम सुखको पनि कामना होइन। एकमात्र उद्देश्य चाहिँ थियो यो हिमवत खण्डको पवित्र यो भूमिलाई कसरी सङ्गठित गर्ने र उर्लदो आदि बेहरी जी आइराखेको ब्रिटिस शक्तिसँग लडेर देश जोगाउने अथवा साना साना टुक्रा टुक्रामा विभाजित भएको यो राष्ट्रलाई कसरी सङ्गठित गर्दै लैजाने र एउटा सुदृढ शक्ति बनाएर अगाडि बढ्ने, कश्मीरसम्म पुग्ने एउटा विशाल परिकल्पना रहेको त्यस बेलामा बडावीर शिवराम सिंह बस्नेत प्रातः स्मरणीय पुर्खा हुन् हाम्रा। र डाक्टर प्रेमसिंह बस्नेतले स्पष्ट रूपमा भन्नुभयो कि यो चक्रव्यूहमा यसलाई लगिँदै चाहिँ छ। तर एउटा कुरा चाहिँ ख्याल गर्नुपर्ने कुरा के भन्दाखेरि जबसम्म श्रीपाली बस्नेतहरू, मैले भर्खरै अध्यक्षज्यूसँग सोधेको चाहिँ थिएँ कति छन् श्रीपाली बस्नेतहरू, करिब 2.5 लाख। हामी बगालेहरू 10 लाख चाहिँ छौँ र त्यस्तै अरू राष्ट्र निर्माण गर्ने वंशहरू पनि चाहिँ छन्। मलाई के लाग्दैछ भने अबको समय भनेको हाम्रो इतिहासलाई कसले नाश गर्यो, नष्ट गर्यो। योगी नरेन्द्रनाथले हजारौँ पुस्तकको सङ्कलन गर्नुभयो र त त्यसलाई प्रकाशन गर्न दिएन, त्यसलाई जुन चाहिँ सडाइयो। यस्तो देश, यहाँका यी नरकासुरहरू, भवन्तु नरकासुरहरूले घेरिएको ठाउँ अथवा यो पवित्र भूमिमा नरकासुरहरूको आधिक्य भयो भने, शक्ति बढेको छ भने योगी नरेन्द्रनाथलाई पनि धन्य मारेका हुन् यो देशमा। त्यसैले बडावीर शिवराम सिंह बस्नेतको इतिहासलाई दबाए अथवा हाम्रा महान पुर्खाहरूको इतिहासलाई दबाए, त्यसमा कुनै विस्मात छैन। विस्मात के छ भन्दाखेरि हामी अझै पनि जाग्न सकेका छैनौँ। 10 लाख बगाले, 2.5 लाख श्रीपालीहरू अथवा अरू पनि करिब 20 लाख जनशक्ति यो देशलाई टाउको दिने, रगत दिने यो शक्ति जाग्यो भने जुन दिन यो शक्ति जाग्छ संसारको कुनै पनि शक्तिले यो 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 विदेशी शक्तिले नेपाललाई केही पनि गर्न सक्दैन। र म त के भन्छु भन्दाखेरि बिस्तारै बिस्तारै यति धेरै गम्भीर षड्यन्त्रहरू भइरहेका चाहिँ छन्, यति धेरै नाङ्गा दलालहरू देखा परिराखेका चाहिँ छन्। श्रीपाली बस्नेतहरू, बगाले थापा वंशहरू लगायतका, चाहे त्यो पाडेहरू हुन्, चाहे अरू पनि जुन ऐतिहासिक वंशहरू हुन्, ती जाग्ने दिन अब आएको चाहिँ छ। ती जाग्छन् र मलाई विश्वास चाहिँ छ एकपल्ट फेरि देशभक्तहरूले यो देशमा शासन गर्ने चाहिँ छन् र नयाँ इतिहास, गौरवमय इतिहासको पुनरावृत्ति हुने चाहिँ छ। चाहे त्यो श्रीपाली बस्नेत, चाहे त्यो बगाले थापा वंश लगायत अरू पनि, चाहे कार्की अथवा अरू मगर गुरुङहरू पनि यो शक्ति बिस्तारै बिस्तारै जगाउने काममा जुन ऐतिहासिक वंशले भूमिका खेलेको चाहिँ त्यो पहिले युनिफिकेसनको लागि, चाहे त्यो श्रीपाली बस्नेत, चाहे त्यो बगाले थापा वंश, चाहे पाडेहरू, यिनीहरू बिस्तारै सङ्गठित हुनु जरुरी चाहिँ भइसकेको चाहिँ छ। र त्यसको लागि म यही अवसरमा पनि म के आह्वान गर्दछु भन्दाखेरि उत्तिष्ठतः जाग्रतः प्राप्य वरान् निबोधतः। सम्पूर्ण ऐतिहासिक वंशहरू जसले नेपाल राष्ट्रको निर्माण गर्यो, अब भयावह सङ्कट जुन आउँदैछ त्यसको सामना गर्न फेरि पनि यो वंश उठ्नै पर्छ, जाग्नै पर्छ र एकपल्ट बैरीमाथि धावा बोल्नै पर्छ। र मेरो शुभकामना चाहिँ छ यो नयाँ वर्षले अथवा आगामी वर्षहरूले यी देशभक्त सन्तानहरूलाई, पुर्खाहरूले आशीर्वाद दिने चाहिँ छन् र यो वंश फेरि जाग्ने छ र एकपल्ट नेपालको इतिहास फेरि स्वर्णमय हुनेछ भन्ने शुभकामनाका साथ म आफ्ना शब्दहरूलाई यही विश्राम दिन चाहन्छु। जय मातृभूमि। हाम्रो एकदमै उपप्राध्यापक बाबुराम थापाज्यूको पनि एकदमै सारगर्भित मन्तव्य दिएर यहाँबाट बिदा भइसक्नु भएको छ र अतिथि आउने क्रम जारी भएकोमा मेरो पछि पाल्नुहुने महानुभावहरूलाई मैले नाम थाहा नभए पनि आफ्नो यता स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अब वक्तव्यको क्रममा सुतार कार्की सेवा समितिका अध्यक्ष दिव्यदोज कार्कीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यूलाई। यो ऐतिहासिक समारोह श्रीपाली बस्नेतको स्मारिका प्रकाशन कार्यक्रमका सभापतित्व गरिरहनुभएका महामहिम सभापतिज्यू, उपस्थित विद्वान अग्रजहरू, ड्यासमा रहनुभएका अन्य अतिथिगण, दर्शक दीर्घामा रहनुभएका विद्वान मित्रहरू, नातेदारहरू, साथै छन त सबै यहाँ वीर पुत्रहरू हुनुहुन्छ। यहाँ जर्नल साहब प्रेमसिंह बस्नेतज्यू, प्रोफेसर सुरेन्द्र कार्की केसीज्यू सहित सबै म सुतार कार्कीको तर्फबाट हार्दिक नमन र बधाई दिन्छु। बधाई यस अर्थमा कि परिवर्तिनीय संसारे मृत्यको वा नजायते सजातो येन जातेन याति वंश समुन्नति। तिमी जन्मन्छौ, बढ्छौ, हुर्कन्छौ, मर्छौ, तर वंशको सेवा गर्ने, कुलको सेवा गर्ने वंशहरू हुँदैनन्। छोराछोरीहरू कम हुन्छन्, तर तिमी चाहिँ लाग है। यो नीति शतकले भनेको कुरा हो र सत्य कुरा पनि हो। आज रमाइलो मलाई के पनि लाग्यो र हौसला के पनि लाग्यो भने हाम्रो डाक्टर साहबले जुन कुरा भन्नुभयो अघि, यो दबाइयो यो वंशलाई, यसलाई अगाडि आउन दिएन। विभिन्न राज्यकालमा यसको इतिहासहरू मेट्ने क्रम र मूल्याङ्कन भएन। यसरी चित्त दुखाएर तपाईँहरूले जुन काम गर्नुभएको छ, यो आफैमा नेपालको ठुलो सम्पत्ति हो। हाम्रो बाबुरामजीले भन्नुभयो अघि, गुरु गोरखनाथको शिष्य हुन् श्रीपाली बस्नेत, पृथ्वीनारायण शाह। अहिले गोरखपुर गयौँ हामी भने त्यहाँ पनि गुरु गोरखनाथको विषयमा, नेपालको राजाको विषयमा पहिली खिचिरी चढाएर मात्रै पूजा प्रारम्भ हुन्छ। त्यस भए यो जुन कार्य गर्नुभएको छ, यसको निमित्त फेरि यो स्मारिका मैले सरसर्ती हेरेँ। अहिले अरू सबैलाई समेट्ने पनि प्रयत्न गरिएको रहेछ। जर साहबले भनेको जस्तै आफ्नो आफ्नो मात्रै लेख्ने गर्छन्। त्यति मात्रै होइन, राज्य विद्रोह गरे, बोल्न दिएनन्, लेख्न दिएनन्, पढ्न दिएनन्, उफ्रिन दिएनन् भन्नेहरूको नाउँमा राज्यका चाहिँ बाटोघाटोहरू, कलेजहरू कति राखिएको छ? कुनै छेत्रीको छ, एउटा त्रिचन्द्र छ, त्यसपछि कता कता एउटा दुईटा कलेजहरू छन्। विभिन्न राजमार्ग बनेको छ विद्रोह गरे बापत। हाम्रो सुरेन्द्र राठसालको त थाहा होला, पृथ्वीनारायण शाहलाई साम्राज्यवादी भन्ने हाम्रो नेपालको वामपन्थी नेता, उहाँको नाममा पनि चाहिँ बाटो बनेको छ। त्यसो भएको हुनाले यो इतिहासहरू लोप भएको छ। यो लोप भएको इतिहासको खोजनी, थालनी जुन पुस्ताले गर्नुपर्थ्यो, जुन वंशले गर्नुभएको थियो, त्यो प्रारम्भ गर्नुभएकोमा म हृदयदेखि कोटी कोटी नमन गर्छु, धन्यवाद दिन्छु। हामी सुतार कार्कीको तर्फबाट गर्न सक्ने मद्दत पनि गर्छौँ, तर हामी पनि अल्मलिएका छौँ। धेरै थरी समस्याहरू छन् हामीभित्र पनि, ठाउँमा आउँदैनन्। क्षेत्रीहरू लेख्दैनन्। इतिहास जसले लेख्यो त्यसैको हुने हो, जसले लेख्छ त्यसैको हुन्छ। कसले कोट्याउने त्यो? मेरो इतिहास अर्कोले किन लेखिदिने? लेख्दैनन्, दबाउँछन्। त्यस कारणले यो इतिहास उत्खनन गर्ने जुन काम गर्नुभएको छ, यसलाई मैले कसरी पनि हेर्नुपर्छ भने लाग्छ भने, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजामि परित्राणाय साधूनां विनाशाय दुष्कृतां सम्भवानि युगे। श्रीकृष्णले गीतामा भनेको यही कुरा हो। जब जब धर्मको लोप हुन्छ, तब तब म प्रकट हुन्छु, तिनका नष्ट गर्छु, साधुहरूको रक्षा गर्छु। यी नरकासुर, हाम्रो बाबुरामजीले भन्नुभयो, नरकासुरहरूको नाश गर्ने श्रीकृष्णै चाहिन्छ। 16,000 कन्याहरू अपहरण गरेर नरकासुरले राज्य गर्न सुरु गरेको थियो। त्यसलाई कृष्णजीले मुक्त गराउनुभयो सत्यभामासहित। अनि उनीहरूलाई समाजमा जान गाह्रो भयो। हामी जान सक्दैनौँ भनेपछि ती
तिमीहरूले कुरा बजेको छौ, तिमीहरू मेरो भाउ भनिदिनु भयो। शास्त्रमा लेखेको त यही छ। अब यहाँ वाचन गर्ने हाम्रा चाहिँ पण्डितहरूले अब श्रीकृष्णले के बनाइदिएका छन्, यो कुरा पनि अब श्री पाली बस्नेतले प्रारम्भ गर्नेछ, खोज्नेछ। जसले गरिआएको छ त्यसैको जिम्मेवारी बढी हुन्छ। यसका निमित्त सुतार कार्की समाजलाई पनि धेरै सम्मान गरेर बोलाउनु भएकोमा, स्थान दिनुभएकोमा म कृतज्ञता जाहेर गर्दछु। धन्यवाद। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। जय मातृभूमि। श्रीराम प्रसाद उपाध्यायज्यू, अब मन्तव्यकै क्रममा राष्ट्रिय स्तरमा मात्रै नभइकन अन्तर्राष्ट्रिय स्तरमा समेत प्रष्ट र प्रखर वक्ता हाम्रो डाक्टर सुरेन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आयो सभापति महोदय, मञ्चमा विराजमान लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, समुपस्थित सबै बन्धुबान्धव, दाजुभाइ दिदीबहिनी, पत्रकार बन्धुहरू, नयाँ वर्ष र यो श्रीपाली बस्न्यात स्मारिका आजका विषयवस्तु दुईटा छन्। आजको प्रस्तुतिको प्रगतिशील पक्ष चाहिँ के छ भने सबै वक्ताहरूले संक्षिप्त आफ्नो विचार सम्पादन गरेका छन्। यो चाहिँ हाम्रो कार्यक्रमहरूको नवीन शैली जस्तो लागेछ मलाई आज। तर सुरुबाट प्रोफेसर उपाध्याय भए ठाउँमा आउँदा नआउँदा गम्भीरतम जोडकोणहरू पनि उठेका छन्, अन्तर्क्रिया जस्तो पनि भएको छ। वास्तवमा यसले नै हामीलाई जागृत पनि गराएको जस्तो मलाई लागेको छ। मेरो अरूहरूको भन्दा अलिकति पृथक दृष्टिकोण सदा चाहिँ यसपटक पनि रहने नै जस्तो अनुभव मलाई भइरहेछ। जहाँसम्म इतिहासमा न्याय अन्यायको कुरा हो, इतिहासमा न्याय त कसैलाई पनि भयो जस्तो लाग्दैन मलाई, हामीलाई मात्रै होइन। काजी भीममल्लले देश कमाएर ल्याए भन्ने छ, उनले देश गुमाएको आरोप लाग्यो र फाँसी चढाइयो। त्यसपछि आधुनिक युगमा आउँदाखेरि त्यहाँ आउनुभन्दा अगाडि अझ एकजनाको पनि नाम लिउँ, बहादुर शाह। मलाई लाग्छ उल्लेखनीय त्रुटि त्यस्तो उनको केही होइन, बरु मैले दोषारोपण गर्न सक्ने हो, किनभने हाम्रो वंशको अग्रज भनेको स्वरूप सिंह कार्की हो। उहाँले नै मारिदिनु भएको छ। अब पृथ्वीनारायण शाहले भनेको छ कसै भारदाहरूलाई पनि त्यस खालको काटमार नगर्नु, गर्नै पर्यो भने युद्धमा झोसिदिनु। युद्धमा झोसिदिँदाखेरि मुलुक कमाएर लिएर आयो भने राम्रै भयो, उतै मऱ्यो भने बात लागेन। तर दरबारभित्र यो काम चाहिँ नगर्नु भन्ने दिव्य उपदेशको मुख्य सार थियो। तर सर्वजित राणालाई पहिला काट्ने व्यक्ति बहादुर शाह नै थिए। त्यसपछि बहादुर शाहको हत्या, स्वरूप सिंह कार्कीको हत्या भयो। त्यसपछि उनकै पनि हत्या नै भएको हो वास्तवमा। त्यो अझ उनलाई त कुटेर मारेको, तातो तेल टाउकामा खन्याएर मारिदिएको भन्ने छ। अब राजपरिवारका मान्छेको अवस्था यो हुन्थ्यो भने स्वरूप सिंहले बाँच्ने भन्ने कुरै थिएन। आधुनिक युगमा आउँदाखेरि पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गरे, उनलाई नै गद्दार बनियो, पार्टीबाट निकालियो। नेपालमा आधीसरो मान्छे कम्युनिस्ट छन्, यहाँ पनि 10% कम्युनिस्ट होला। लाज लाग्नुपर्ने उनीहरूलाई म कम्युनिस्ट भन्न, जसले आफ्नै बाबुलाई गद्दार भन्यो। पुष्पलालमाथि आरोप के थियो भने काङ्ग्रेससँग सहकार्य गरौँ भन्ने प्रस्ताव राख्यो, गरेको होइन। पञ्चायतको विरुद्ध लड्नको लागि शक्ति निर्माण गर्नु जरुरी छ, एक्लै लड्न सकिँदैन। त्यसकारण कम्युनिस्ट र काङ्ग्रेस मिलेर संयुक्त आन्दोलन गर्नुपर्छ भन्ने प्रस्ताव मात्रै अगाडि राखेकोमा त्यसो भने त पुच्छार होस्, काङ्ग्रेसको गद्दार होस् भन्ने आरोप लगाए। मोहन विक्रम सिंहले त गद्दार पुष्पलाल भन्ने किताब नै लेखे।
अब अहिले हेर्नुहुन्छ भने तिनै मोहन विक्रम सिंहको त्यही काङ्ग्रेससँग सहकार्य छ, तपाईँ देखिरहनु भएको छ। पृथ्वीनारायण शाहले यो देश जोडे, अघि पनि कसले एकजना मित्रले भन्नुभयो, पृथ्वीनारायण शाहलाई नै साम्राज्यवादी भनियो, काठमाडौँमाथि भएको आक्रमणलाई खुनी हमला भनियो। यसबाट मैले एउटा के इम्प्रेसन लिएको छु भनेदेखि इतिहासको व्याख्या भन्दा पनि इतिहासलाई बुझ्ने र हेर्ने दृष्टिकोण चाहिँ हुनु जरुरी छ। त्यसपछि मात्रै चिज बुझिन्छ, होइन भने लडाइँ झगडाको कुरा हुन्छ। कोत पर्व त्यसरी नै मचिएको थियो। कोत पर्व गर्न भनेर त्यहाँ कोही आएकै थिएन, तर त्यसले कोत पर्वको रूप लियो। जुन जङ्गबहादुरको कारण त्यहाँ कोत पर्व भएको भनिएको छ, अघि तपाईँहरूले आफ्नो जस्टिफिकेसनको कुरा गर्नुभयो, न्याय अन्यायको कुरा गर्नुभयो। तपाईँहरूलाई थाहा छ सबैभन्दा ठुलो अन्याय त जङ्गबहादुरमाथि भएको छ। जङ्गबहादुरका सन्ततिहरू त अहिले पनि भौतारिएर हिँडेका छन्। जङ्गबहादुरको नाम यति दुरुपयोग गरिएको छ, जङ्गबहादुरको कत्लेआम गरिएको छ, वंश विनाश गरिएको छ। जसले जङ्गबहादुरको वंश विनाश गर्यो तिनीहरू नै जबरा भन्ने टाइटल लिएर हिँड्छन्। त्यस्ता मान्छे बस्ने देश हो यो। उनीहरूलाई थोरै पनि पश्चाताप छैन। जबरा कसरी जबरा? जुन जबरालाई आफूले सिद्ध्याइयो कसरी आफू जबरा? त्यसपछि भारतबाट आएको राजपूत इत्यादि भन्ने कुरा आयो। अहिराम सिंह बस्नेतको छोरो बालनरसिंह कुँवर, अहिराम सिंह कुँवर, बालनरसिंह कुँवर, रामकृष्ण कुँवर, बालनरसिंह कुँवर, वीर नरसिंह कुँवर, एकाएक राणाजी भयो। यसको पछाडि पनि हामी लागेका छौँ। कति कमसल बुद्धि लिएर हामी हिँडेका हुन्छौँ। यो त 100 वर्षको हिस्ट्री हो। यी कुँवरको नातिनी हुनुहुन्छ, यी हुनुहुन्छ जिउँदै कुँवरको नातिनी। अब उहाँहरू नै भन्नुहुन्छ कि हाम्रो वंश त महाराणा प्रतापको सन्तान हो। यति पनि बुद्धि प्रयोग गर्यो भने यो दिग्भ्रमबाट हामी मुक्त हुन सक्छौँ। तर कोही पनि बुद्धि प्रयोग गर्नेपट्टि छैन नेपालमा। सबैभन्दा ठुलो खराबी बौद्धिकहरू यो मामलामा अझ बढी डुबेका छन्। प्रोफेसर जस्तो मान्छे अर्काको कुरा काट्दै हिँड्छन्। लाज लाग्नुपर्छ हामीलाई। मैले कसैको कुरा काट्दै हिँडेँ भने त्यो लज्जाको विषय हो। मैले त एउटा दृष्टिकोण पो दिने हो त, एउटा तथ्य पो राखिदिने हो त। त्यो दृष्टिकोण र तथ्यमाथि साराका सारा देशले, बौद्धिकले, अन्तर्राष्ट्रियले विचार विमर्श गर्ने हो। ल यी हेर्नु नि तपाईँ, एसडी मुनी भन्छन्, रोबर्ट स्कालोपिनो भन्छन्। अघि हाम्रो एकजना मित्रले टुचीको कुरा, हाम्रो समीक्षाले जर साहबले नै कुरा निकाल्नुभयो। टुचीले जुम्लामा जुन उत्खनन गर्नुभयो त्यहाँबाट खस इतिहासको प्रादुर्भाव भयो। त्यो काम हामीले गर्दा नहुने, त्यो हामीले नै गर्दा नि त हुन्छ त्यो काम। अर्को महिना जुम्लामा एउटा प्रस्तुति छ यही विषयलाई लिएर। त्यसमा मैले पनि प्रस्तुत गर्नुपर्ने विषय सिङ्जा साम्राज्यको इतिहासको बारेमा। त्यो खोज्दाखेरि पो मैले के थाहा पाएँ भनेदेखि कुमाउँ गढवालबाट खसहरूको एउटा शाखा जुम्लातिर पनि प्रवेश नगरिकन कर्णालीको तिरै तिर माथि खारी प्रदेशमा गएर तिब्बत क्षेत्रको दरबारिया कमजोरीको लाभ लिँदै एउटा सानो राज्यको त्यहाँ बन्दोबस्त भयो। त्यही राज्य ओर्लेर तल सिङ्जा प्रदेशमा खस राज्यको स्थापना नागराजले गरे। अब नागराज टिबेटी मूलका थिए कि खस मूलका थिए? अब मलाई कहिलेकाहीँ लज्जा जस्तो बोध पनि हुन्छ। कस्तो इतिहास हामीले पढायौँ, स्वयंले कस्तो इतिहास पढ्यौँ। यस्तो ज्ञान लिएर हिँड्ने मान्छेहरू त वास्तवमा यो धरतीमा खुट्टा टेक्न लायक हुन्छन् भन्ने पनि लाग्दैन मलाई। तर कत्रो गौरव छ हामीलाई, मै कत्रो जान्ने छु, मै कत्रो ठुलो छु भन्ने छ। टिको लाएर कोही पनि मान्छे ठुलो हुन्छ, सानो हुन्छ, युरोपको पकेटमार यहाँ आएपछि मन्त्री हुन्छ, त्यस्तो पनि हुन्छ केही कुरा भने। पदहरू किन्न पाइन्छन् बजारमा। त्यसपछि यो सबै विकृति विसङ्गतिको एउटा चाङ बनेको छ हाम्रो देशमा। पद्धति हुनुपर्छ।
परम्परा हुनुपर्छ, गुरुलाई मान्नुपर्छ, अग्रजलाई मान्नुपर्छ, ठुलोलाई मान्नुपर्छ। ठुलो पनि त माननीय हुनु पर्यो, ठुलो हुने पद्धति सही हुनु पर्यो। देखादेखि 20 लाखमा एउटा पद किनेर कोही मान्छे ठुलो भएको छ भने कहाँ मान्छु त म? त म मान्नै सक्दिनँ, मेरो मनले मान्दैन त्यस्तो कुरा। 101 साथीहरूले काम गरेका छन्, प्रोजेक्ट बनाएका छन्, यावत कुराहरू गरेका छन्। एकजना मान्छेको छनौट पनि योग्यताको आधारमा भएको छैन त्यहाँ। सब तेरो मेरो आधारमा हुने गरेको छ त्यहाँ। त्यसपछि बिचारा हेर त आज हामी कति विदीर्ण अवस्थामा आज हामी आइपुग्यौँ। खुल्लोम खुल्ला नालायक को तुम लोगों को रोटी भी नहीं देंगे, बेटी भी नहीं देंगे, यूक्रेन बना देंगे भन्छन्। यहाँका लठुवाहरू शिर झुकाएर हिँड्छन्। लाज लाग्नुपर्छ हामीलाई, लाग्दैन? थर्काएर हिँडेका गएको वर्ष म देहरादून पुगेको थिएँ एउटा प्रेजेन्टेसनलाई लिएर। महेश राज रेग्मी भन्ने कत्रो ठुलो हिस्टोरियन मान्छन् यहाँका। उहाँले गोर्खा इम्प्रायलको बारेमा एउटा किताब लेख्नु भएको छ पछिल्लो। टेरिबल रुल थियो गोर्खालीहरूको त्यहाँ, त्यसको निष्कर्ष त्यो छ। भारतीयहरू गोर्खाली साम्राज्यको जय जयकार गर्छन् त्यहाँ, किनभने गोर्खाली शासन नै यस्तो हो जसले पहिलोचोटि ल एन्ड अर्डर के हुन्छ भन्ने कुरा त्यहाँ 12 वर्षको शासनमा गरेर देखाइदियो। बलभद्र कुँवरको शालिग अहिले पनि माथि छ, त्यो स्तम्भ अहिले पनि पूजा गर्छन्, त्यहाँ भेला हुन्छन्। यहाँ पृथ्वीनारायण शाहको शालिग तोडेर हिँड्छन्। यस्ताले पनि आफूलाई मान्छे भनेको छ। झोक चल्यो भने म देशभक्त हुँ पनि पो भनिदिन्छन् त। अब यस्ता पनि देशभक्त हुन्छन् त। हामी किन यस्ता छौँ भन्ने प्रश्न हो आजको। त्यसकारण यो समाज विकासको नियम, इतिहास निर्माणको प्रक्रिया, त्यसको लेखन गर्ने विधि, त्यस प्रतिको जवाफदेहिता, जिम्मेवारी, त्यो चिजमा एउटा दृष्टिकोण आवश्यक पर्छ। कसरी बुझ्ने त्यसलाई? दुनियाँभरका राष्ट्रहरू कसरी बनेका हुन्छन्? जर्मनी कसरी बनेको छ? इटाली कसरी बनेको छ? रसिया कसरी बनेको छ? चाइना कसरी बनेको छ? भारत कसरी बनेको? उति त छ भारत भने। त्यो भारत भारतीयहरूले बनाएको हो र? त्यो त अङ्ग्रेज साम्राज्यले जित्दा जित्दै प्रचण्डले भने जस्तो गर्दा गर्दै जनयुद्ध भयो भने जस्तो पो त। जनयुद्ध प्रचण्डले लडेर गरायो हो र? त्यो गर्दा गर्दै जनयुद्ध भएको। सेनाको कर्णेलले लेबी तिर्थ्यो त्यति बेला, सिडिओले लेबी तिर्थ्यो। एउटा कार्यक्रममा साराका सारा सेनाका अफिसरहरू थिए। तपाईँले एउटा कुरा त मलाई भनिदिनुहोस् भने मैले उहाँहरूलाई। के हो भन्नुभयो उहाँहरूले? यो माओवादी जनयुद्ध भन्ने वास्तवमा इन्डियनले गरिदिएको हो कि माओवादीहरूले आफै गरेको? यति त भनिदिनुहोस् न कृपया। यति ठुलो कुरा होइन, यति त तपाईँहरूको सूत्रले पनि भन्न सक्छ। यति त भनिदिनुहोस् त हजुर भने मैले। गर्न त यो उहाँहरूले नै गरेको भन्नुभयो उहाँले। क्या त्यो कुरा? ल हेर्नुहोस्, विवेक शाहको किताबै हेर्नुहोस्। देहरादूनमा एउटा तालिम हुँदै थियो चक्रतामा। बेलुका जवानहरू एउटा कोठामा लडे। तालिम भएपछि थकित भइन्छ, टुवापर लडे। तिनीहरूले एक अर्काको बिचमा परिचय गराए। तिमी को भन्दा त्यो इन्डियन आर्मीको, तिमी सिआरपीको, तिमी नेपालको सशस्त्रको, तिमी नि जनपदको, लास्टको को भन्दा माओवादी। विवेक शाहको किताबै फेरि मैले भनेको होइन, मलाई त मिसकोट गर्छन् है साथी, पत्रकार भाइरलले साथी हो, त्यो नगर्नु नि। फेरि सुरेन्द्र केसीले भनेको माओवादीलाई तालिमले, माओवादीलाई इन्डियनले तालिम, मलाई उति कुर्छन् फेरि बाटामा। अहिले त घुँडामुनि हान भन्ने आदेश गइसकेको छ। हेर्नु भएको छ कि छैन? चुनाव जसरी पनि जित्नुपर्छ, घुँडामुनि ठोक्नुपर्छ, परेको हामी बिहोर्छौँ भन्ने फतवा जारी भइसकेको छ। अब पहिलो निशाना मै पऱ्यो भने तपाईँहरू मलाई बचाउन आउनुहुन्न, त्यो मलाई थाहा छ। यहाँ त अर्कालाई कुटाउने हो, आफू घरमा गएर सुत्ने हो। ल यस्तो छ। त्यसकारण मेरो त कार्किने भइहाल्नु, म त्यसरी
त्यसैकारण म एउटा कोटेसन म अक्सर भनिरहेको हुन्छु नि, हरेक जसो कार्यक्रममा एउटा कोटेसन म भनिराखेको हुन्छु। मभन्दा अघिका विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्ने हो। सबैले सहयोग गर्छु त भन्छन्, साथ दिन्छु त भन्छन्, तर साथ दिनुपर्ने बेला भयो भने तपाईँ पनि बोल्नुहोस् न मित्र हो भनिदिन्छन्। हामी एक ठाउँमा उभिन सकेका छैनौँ। हामीले प्राप्तिहरूलाई परिणाममा रूपान्तरण गर्न सकेका छैनौँ। हाम्रो आय स्रोत बन्न सकेको छैन। यो आर्थिक वर्षको अन्त्यमा नेपालमाथिको वैदेशिक ऋण 17 खरब हुँदैछ, व्यापार घाटा 17 खरब हुँदैछ, 16 खरबको बजेट चल्छ, प्रत्येक नेपालीमाथि 1 लाखको वैदेशिक ऋण हुँदैछ। हामी प्रजातन्त्रको गुड्डी हाँकेर हिँडेका छौँ। यो भन्न सक्ने मात्रै हिम्मतिलो छोरो हुन्छ, बाँकी सबै जिउँदा लासहरू हुन्। ठ्याक्कै त्यही स्थिति देख्छु म हाम्रो देशमा। अब सबैलाई राम्रो लाग्दैन यसो भनेपछि सुरेन्द्र केसीले हामीलाई जिउँदो लास भन्यो, ऊ मात्रै बाँचेको हो भन्छन् फेरि। मैले त्यस्तो भनेकै होइन। हाम्रो मुलुक मृत प्राय भयो। मैले यो भनेको नालायको तुम लोगों को रोटी भी नहीं देंगे, बेटी भी नहीं देंगे। यिनीहरू भन्छन् हाम्रो रोटी बेटीको नाता छ, उनीहरू भन्छन् तिमीहरूलाई हामी रोटी पनि दिन्नौ, बेटी पनि दिन्नौ। किनभने हामी कहाँ बेटी दिने भनेको योग्य ज्वाइँलाई मात्रै हो, आर्थिक रूपमा योग्य, पदीय रूपमा योग्य यस्तोलाई मात्रै दिने हो। हामी त्यो लायक भइरह जसको जन्मिँदै 1 लाख दिन्छ अनि त्यसलाई कसले छोरी दिन्छ भने नि। त्यसकारण मुलुकलाई कसरी समृद्ध बनाउने, यो हो नि त प्रश्न। यहाँ जोड के हो, म कसरी माथि जाने, म कसरी ठुलो हुने, मैले कसरी पद पाउने, यहाँको जोड त्यो हो। त्यो प्रश्न गौण हो। पृथ्वीनाथ बिचरा 250 वर्ष अगाडिको एउटा राजाले, राजाको भण्डार भनेको रैती हो, प्रजा मोटो भयो भने दरबार स्वतः बलियो हुन्छ, यो भनिरहेछ। त्यो भनेको कल कारखानामा जाऊ, उद्योग खोल, कर तिर्ने बित्तिकै राजस्व बढी हुन्छ, राजस्व बढी हुने बित्तिकै मुलुक समृद्ध हुन्छ। त्यही हो दरबार भनेको। अब म निष्कर्षमा आउँछु। त्यो बेला दलहरू खुलेका थिएनन्, परिवार नै दल थियो। पाण्डे परिवार, बस्नेत परिवार, थापा परिवार, कुँवर परिवार, कार्की परिवार, यस्तो थियो। अब आज हामी बस्नेतमा पनि श्रीपाली बस्नेतको चाहिँ कुरा गर्दैछौँ। श्रीपाली बस्नेतका पनि महापुरुष शिवराम सिंह बस्नेत, जसले 32 वर्षकै उमेरमा यो देशको लागि ज्यान गुमाउनु भयो, आफ्ना सन्तानहरू छोडेर त जानुभयो। तर दरबारभित्रको जुन किचलो थियो, वास्तवमा यो सम्पूर्ण गडबडीको केन्द्र त दरबार आफै हो नि त। र त्यसको पराकाष्ठा वीरेन्द्रको वंश विनाश हो। यही नै सत्य हो नि त। तर इतिहासले यो सत्य कुरा भन्दैन। किन? यो भन्ने बित्तिकै गोदमा पाइँदैन, फुली बढ्दैन, गाडी चढेर हिँड्न पाइँदैन। यहाँ राष्ट्रियताको कुरा गर्ने हो, छोराछोरी अमेरिकामा पढाउने हो। यहाँको शिक्षालाई बुर्जुवा भन्ने र बहिष्कार गर्ने हो, आफ्ना छोराछोरीलाई राखेर अमेरिकामा पढाउने। तपाईँ हामी चाहिँ ताली बढाउनु। यस्तैलाई मैले नपुंसक भनेको। अब यो भन्यो कि रिसाइहाल्छन् जम्मै। तर यो हाम्रो नियति छ। मेरै छोराछोरी पनि यो देशमा बस्दैनन्। यो नै नियति हो आज हाम्रो। यही देशलाई हामीले बनाउनुपर्छ। हाम्रो भाग्य यही हो, हाम्रो भविष्य यही हो। त्यही गर्ला कि भनेर छोटा बडा सबैको हो यो देश, साझा फुलबारी। बिचरा 250 वर्षको कख नजानेको राजाले एउटा भिजनसहित यो देशको जग हालिदिएको थियो। तर त्यस्तो देशमा हामी जस्ता मान्छे पैदा हुनु मैले देख्दा अचम्मको कुरा छ। जङ्गबहादुरकै कुरा गर्दाखेरि पनि जङ्गबहादुर निरङ्कुशतामा पो त्यो थियो त, तर राष्ट्रियतामा त उनको दृष्टिकोण पनि बदलियो थियो नि त। अहिले नै जस्तो पृथ्वीनारायण शाहको यहाँ कुरा आयो, उतातिर नजानु है किनभने तिब्बतसँग झगडा हुन्छ। अङ्ग्रेजसँग पनि झगडा गर्ने भन्ने पृथ्वीनारायण शाहको सोच कहीँ पनि थिएन। फिरङ्गीलाई पनि निकाल्ने भन्ने कुरा उनको कहीँ पनि थिएन। तर आफ्नो ठाउँमा बस भन्ने कुरा थियो। राज्यले सबै स्वदेशी विदेशीलाई आफ्नो ठाउँमा राखेन भने त आजको जस्तो अवस्था भइहाल्छ नि। ल हेर्नु त आज कस्तो अवस्था छ। एउटा सहसचिव स्तरको राजदूत विदाई भएर जाँदा देशको राज्य
अर्काको एम्बेसीमा गएर हातमा रक्सी लिएर बसेको हुन्छ। एकजना मान्छेले पनि यो के हो भन्दैन। ठिक छ, एउटा डिनर होस् काहीँ कुनै होटलमा, अन्यथा राजदूत हुनुहुन्छ। हाम्रो निरञ्जनमान डाक्टर यहीँ हुनुहुन्छ, राजदूतको महिमा पनि बुझ्नुहुन्छ, गरिमा पनि बुझ्नुहुन्छ। रिसेप्सन पार्टी हुन्छ, आउने त्यो लेभलको मान्छे त्यहाँ पुग्छ। अन्यथा कर्सी कल हुन्छ, उहाँले पनि यहाँ आउने बेलामा प्रेसिडेन्टलाई भेट्नुभयो होला मलेसियामा, त्यो कर्सी कल हुन्छ। उहाँले त गएर प्रधानमन्त्रीलाई कर्सी कल गरेर हजुर सहयोगको लागि धन्यवाद छ भनेर पो जानुपर्नेमा केटा यहाँ रक्सी पार्टी छ टन्न खाएर जा पो भन्थ्यो त गाँठे। हाम्रा लुवागेहरू जय जयकार गर्न पुगे त्यहाँभित्र। यही लोकतन्त्र हो भन्छन्, यस्तो पनि लोकतन्त्र हुन्छ। मैले यो कुरा भने त्यसो भने तै प्रतिगामी भनिदिन्छ। म प्रतिगामी हो भने अनि कमल थापा चाहिँ क्रान्तिकारी हो? ल म त प्रतिगामी अनि कमल थापा? त्यस कारणले उल्टाको पाल्टो छ क्या हाम्रो समाजको बुझाइ, व्याख्या गर्ने विधि, इतिहासलाई व्याख्या गर्ने विधि। मेरो झगडा चाहिँ यो एउटा प्रक्रियामा लैजाउँ, एउटा दृष्टिकोण बनाऊ, जागरुकता आओस्, सचेतनता आओस्, हामी जम्मैले बुझौँ न के हो। अब मैले भने अब यो कर्णालीको तिरैतिर खसहरू नै माथि गएका, माथिबाट तल ओर्लेर उनीहरूले खस साम्राज्य गरेकोमा यिनीहरू तिब्बती मुल्का हुन् कि खस मुल्का हुन् भन्नेमै द्वन्द्व भयो। अब हामी खस, म खस हुँ कि छेत्री हुँ, यसैमा द्वन्द्व भयो। यो किताब मात्रै यसमा मात्रै प्रवेश गर्यो भने केही नभए 50वटा विवादास्पद कुराहरू त यसैमा मैले अघि नै देखिसकेँ। अब समस्या भयो किनभने हामी त्यो कोडबाट चिजलाई बाहिर ल्याइरहेका छैनौँ। आफूलाई के लाग्छ भन्ने कोडबाट चिजलाई बाहिर ल्याइरहेका हुन्छौँ। हामीलाई सबभन्दा ठुलो गौरव के हुन्छ भने हामी जम्मै राज परिवार हौँ। बस्नेत पनि राज परिवार, थापा पनि राज परिवार, कुँवर पनि राज परिवार, सबै राज परिवार। इतिहास राज परिवारबाट सुरु हुन्छ र? इतिहास त राउटेबाट सुरु हुन्छ, त्यो अगाडि बढ्दै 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 राजतन्त्र हुन्छ, त्यो सकिन्छ, फेरि तलै आइपुग्छ। यही हो नि इतिहासको नियम त। हाम्रो आँखा अगाडि अब अहिले हामी पारसलाई देखिरहेछौँ। जति भने पनि पारसको जुन स्वरूप देखिन्छ राजालाई सुहाउँदैन नि त्यो कुरा। तर मान्छे हुन् उनी पनि, युवा हुन्। किनभने विष्णुको अवतार होइनन्, मान्छे विष्णुको अवतार हुँदैन। कुँवरहरू पनि राजस्थानबाट आएका होइनन्। कुँवर ठ्याक्कै अछामतिरबाट खस साम्राज्यबाट विस्तारित हुँदै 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 यहाँ आएका हुन् अनि राणाजी भन्ने टाइटल लिएका हुन्। त्यहाँबाट राणा शासन अगाडि बढ्छ। अब अहिले अछामबाट आएको कुँवर राणाहरू हाम्रा दाजुभाइ हुन् नि भन्दै गयो भने त्यो राणाले त्यो कुँवरलाई घरभित्र पस्न दिँदैन। तिमीहरू पाखे हो भन्छ। हो त कुरा त्यो। त्यसकारण दृष्टिकोण महत्त्वपूर्ण कुरा हो। दृष्टिकोण बुझौँ, इतिहास केलाउँ, आत्मप्रशंसा छोडौँ। आत्मप्रशंसा होइन, कहिल्यै पनि सेल्फ जस्टिफिकेसन होइन, सेल्फ क्रिटिसिजम। त्यसले मात्रै मान्छेलाई ठाउँमा पुर्याउँछ। आफूबाट गल्ती भएको छ भने गल्ती के, टु मेक मिस्टेक इज ह्युमेन। मान्छेबाट गल्ती भइहाल्छ, तर भएको गल्तीलाई स्वीकार गरिएन भने फेरि गल्ती हुन्छ। त्यो चाहिँ महाभुल हो। मिस्टेक र ब्लन्डरमा त्यही फरक हुन्छ। मिस्टेक त जसले पनि गर्छ। मैले यति बोलेँ, भयङ्कर बोलेँ भन्ने कुरै होइन, प्रयास गरेँ। मेरो सबभन्दा ठुलो क्लेम के हो भने यसमा निष्ठा छ, इमान्दारी। म समाजलाई मिसलिड गरौँ, आफू मात्रै जान्ने हो भन्ने कुरा सो गरौँ भन्ने अभिप्रायबाट म छैन। विचार अन्तर्क्रिया सेयरिङ गरौँ ताकि अर्को वर्षको नववर्ष मनाउँदाखेरि हामीहरू योभन्दा केही माथि गएको अनुभूति होस्। ओहो पोहोर यस्तो कार्यक्रम गरियो, त्यसले यो कुरा हामीलाई छोडिदियो, यो पो रहेछ कुरा त। अब आउने 2080मा चाहिँ यसबाट हामी अलिकति परिष्कृत हुन सकौँ है। शुभकामनाको अर्थ त त्यो पो हो त, टन्न जाँड खाएर अनि साथीभाइलाई जथाभावी भन्नु नयाँ वर्ष हुन्छ। त्यो शुभकामना हुन्छ? नहुने कुरा। त्यो कामबाट बच्न सकौँ, साँचो अर्थमा नयाँ वर्षको रूपमा आजको दिन जाओस् र हामी अर्को वर्षसम्ममा केही न केही विकसित हुन सकौँ। सबैप्रति मेरो नववर्ष
2079 को हार्दिक मङ्गलमय शुभकामना छ। धन्यवाद, बिदा लिन्छु। कम्पनीमा मैले करिब लगभग 35 वर्ष बिताएर यत्रो समयपछि पनि किन मलाई एउटा चाहना जागे भित्रबाट भन्दाखेरि केही कन्ट्रिब्युसन देशलाई दिन सकिन्छ कि सही इतिहास लेखनमा केही एउटा प्रयास गर्न सक्नेछु कि भन्ने जमर्कोका साथ मैले चाहिँ अहिले पढ्न सुरु गरिराखेको छु। एमफिल सेकेन्ड सेमेस्टर मेरो रनिङ भइरहेको छ र सम्पूर्ण युवा जगतलाई नेपालको माया गरिदिनुहुन र माटो र संस्कृति संस्कारलाई माया गरिदिनुहुन र आफ्नो सभ्यतालाई नबिर्सिदिनुहुन पनि आग्रह गर्दै सभाको अन्तिमतिर आइपुगेको छ। यसमा चाहिँ हाम्रो श्रीपाली बस्नेत समाजका अध्यक्ष र अवकाश प्राप्त राजदूत हाम्रो निरञ्जन मानसिंह बस्नेतज्यूलाई यो कार्यक्रमको र आफ्नो विमोचनको स्मारिका विमोचनको विषयमा मन्तव्य राख्दै सभा विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद उद्घोषण गरिदिनु भएकोमा। उहाँ पनि आफै विद्यावारिधीको एउटा उम्मेदवार विद्यावारिधी गर्दै हुनुहुन्छ इतिहासमा। लक्ष्मी कुँवर बस्नेत भनौँ होइन, उहाँलाई धन्यवाद ज्ञापन गर्छु। डायसमा आदरणीय प्राध्यापक डाक्टर श्री रामप्रसाद उपाध्याय, प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यू, त्यसै गरी श्रीपाली बस्नेत समाज नेपालका पूर्व अध्यक्ष धनमान सिंह बस्नेतज्यू, उपरथी अवकाश प्राप्त शेखर सिंह बस्नेतज्यू, त्यसै गरी डाक्टर सरोज कुमार बस्नेतज्यू, सेन्ट्रल हाम्रो केन्द्रीय समितिका आदरणीय सदस्य, त्यसै गरी यो अमरसिंह थापा प्रतिष्ठानका संस्थापक अध्यक्ष बाबुराम सिंह थापाज्यू, त्यसै गरी सुतार कार्की प्रतिष्ठानका अध्यक्ष दिव्यध्वज कार्कीज्यू, सबैलाई म नमन गर्दै उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आजको हाम्रो यो वास्तवमा 2079 सालको हामीले शुभकामना पनि आदान प्रदान गरौँ र यो हामीले अलिकति मेहनत पनि गऱ्यौँ, तर यसमा अलिअलि त्रुटिहरू पनि छ। अघि मभन्दा अगाडि बोल्ने वक्ताहरूले केही त्रुटिहरू औँल्याउनु भएको पनि छ, यसमा हामी सुधार गर्दै जान्छौँ र म खालि एउटा दुईवटा कुरा राख्छु अनि त्यसपछि म यो समापन गर्छु। यसमा चाहिँ कस्तो भने यो हामीले किन गर्दैछौँ भन्ने कुरा आउँछ होइन। यस्तो किसिमको स्मारिका यो इतिहासको विषयमा, कुल पूजाको विषयमा, खसको विषयमा यो हामी किन लेख्दैछौँ भन्दाखेरि यस्ता कुराहरू अहिले हराउँदै गएको। केही विद्वानहरूले पहिला लेख्नु भएको थियो, जस्तो माधव प्रसाद पोखरेल, उहाँले यो प्रज्ञा भन्ने किताबमै खस सम्बन्धी लेख्नु भएको छ। अझै त खस सम्बन्धी किताबहरू पनि थुप्रै आएको छ, अहिले निकै बाहिर आएको छ। खसको 1500 वर्ष भन्ने एउटा किताब पनि छ। त्यस्तै विभिन्न किसिमको किताबहरू आएको छ। अब यो खस कहाँबाट आयो भन्दाखेरि मैले अलिकति शोध गर्दाखेरि मैले के देखेँ भने मेसोपोटामिया भन्छ, अहिले इराकमा पर्छ त्यो, त्यसको एउटा ठुलो सहर चाहिँ बेबिलोन हो। त्यो बेबिलोनमा चाहिँ 500 वर्ष चाहिँ खसहरूले राज्य गरेको र त्यो खस राज्यको खस राजाको नाम पनि दिएको छ। मैले त्यो पहिला एउटा किताब लेख्दाखेरि त्यसमा मेरो किताबमा छ त्यो खस राजाको, तिनीहरूलाई चाहिँ अङ्ग्रेजीमा कसाइट्स भन्थे खसहरूलाई। अनि यो क्यास्पियन सी पनि खस्पियन सी भन्छ, कश्मीर पनि खस्मीर भन्छ। खसघर भन्ने अहिले उज्बेकिस्तानमा छ, त्यसलाई कसघर भन्छ। अहिले खसघर भन्ने एउटा सहरै छ उज्बेकिस्तानमा छ होइन। त्यसो हुँदै कश्मीर भने खस्मीर, त्यहाँबाट हुँदै यतापट्टि कुमाऊँ गढवाल भएर अब यहाँ इतिहासकारहरूको धेरै कुराहरू बाँचिन्छ होइन। अब त्यो पत्ता लगाउन धेरै गाह्रो छ। त्यो झन्डै चाहिँ नि
कम्तीमा पनि 1000 वर्ष अगाडिको कुरा छ त्यो। अब त्यहाँ 5वटा राज्य थियो, श्रीपाल राज्य, कुलाल राज्य, कालीकोट राज्य भन्ने। अनि श्रीपाली बस्ने चाहिँ श्रीपाल राज्यमा बस्थे भन्ने कुरा आयो। अब एउटा मस्टो संस्कृति बेबिलोनबाट जस्तो अहिले मस्टो संस्कृति धेरै सो सुदूर पश्चिमाञ्चल र पश्चिमाञ्चलमा मात्र पाइन्छ। जब यता पूर्वतिर हामी जान्छौँ, पूर्वतिर चाहिँ नि मस्टो संस्कृति हराउँदै गएको छ। त्यो मस्टो संस्कृतिमा म पनि त्यो 1 वर्ष जति डोटीमा बसेर मैले पढाएँ। राष्ट्रिय विकास सेवा भन्ने पहिला थियो, हामी युनिभर्सिटी पढ्दाखेरि 1 वर्ष गएर स्कुलमा पढाउनु पर्थ्यो होइन, एकदम दूर दराजको स्कुलमा हामीले पढाउनु पर्थ्यो। त्यहाँ जाँदाखेरि त्यो मस्टो पूजा गरेर त्यो चमर घुमाएर चाहिँ त्यहाँ मस्टोको पूजा भएर बजारभरि त्यहाँ जाने चलन थियो। त्यति बेला मलाई थाहा थिएन मस्टो भनेको के हो। अनि अहिले त्यही मस्टो संस्कृति हामीले लिएका छौँ र श्रीपाली बस्नेतको मस्टो चाहिँ नि आदि मस्टो हो, ढडार मस्टो हो। हाम्रो चाहिँ अहिले पनि हाम्रो गोर्खामा कुलायन पूजा हुँदाखेरि मस्टोको पूजा हुन्छ। यो चाहिँ नि भाद्र शुक्ल पूर्णिमाको दिन हाम्रो पूजा हुन्छ। अब म एउटा यसको बारेमा अलिकति बताउँछु 2-4 शब्द, अनि म समापन गर्छु। यसमा चाहिँ के भने हामीले एउटा कलाकारलाई हामीले कला गरिदिनुहोस् न एउटा हाम्रो पुर्खाको बारेमा भनेर भने। यो पछाडिको पेजको तलको हेर्नुहोस्, त्यसमा चाहिँ कलाकार इन्द्र खत्री भने नेपालको प्रसिद्ध कलाकार हो, उहाँ बागलुङको मान्छे हो इन्द्र खत्री। उहाँले चाहिँ नि मैले यो कन्सेप्ट बताएँ उहाँलाई, यो यसो गरिदिनुहोस् न। मैले किन भने हाम्रो महिलाहरूले गरेको योगदान चाहिँ नि हामी पुरुष सत्तात्मक भनेर हामी भन्छौँ होइन। पुरुष सत्तात्मक समाज भएको हुनाले दस्तावेजमा पनि महिलाहरूको नाउँ छैन, कहीँ पनि पाइँदैन। अनि ठुल्ठुलो यो रुखका लालमोहरमा पनि कसैको नाउँ पाइँदैन महिलाहरूको। अब यो चाहिँ के हो त भन्दाखेरि यो आर्ट चाहिँ के हो भने जब आफ्नो श्रीमान शिवराम सिंह बस्नेत चाहिँ मारिए लडाइँमा जयसिंह पौवा भन्ने ठाउँमा, उहाँले वीरगति प्राप्त गर्नुभयो। 32 वर्षको मान्छे 900 गोर्खाली लिएर आएका थिए। तिनी त्यहाँ मारिँदाखेरि चाहिँ गोर्खामा ठुलो हङ्गादङ्गा भयो, हामीले हार्यौँ। अनि गोर्खामा एउटा चलन रहेछ साँगा मिलेन भन्ने, साँगा चोकमा मारिएको हुनाले साँगा मिलेन भन्ने चलन रहेछ। पछिसम्म पनि गोर्खामा ठुल्ठुलो घटना भएर नराम्रो घटना भयो भने साँगा मिलेन भन्दो रहेछन् के भन्ने चलन रहेछ। त्यो मैले एउटा किताबमा पढेँ, साँगा मिलेन। अब उहाँको के थियो भने 3टा बच्चा सानो होइन, अनि एउटा बच्चा चाहिँ नि कान्छो छोरा चाहिँ नि गर्भेट हुन्थ्यो। अब उहाँ चाहिँ पृथ्वीनारायण शाहलाई भेट्न जानुभयो। उहाँले के भन्नुभयो भने बाघ मरेर गए, मेरा डमरुहरू छन्, यिनीहरूले काम गर्छन् भनेर पृथ्वीनारायण शाहलाई भन्नुभयो। पृथ्वीनारायण शाह पनि अब सेनापति नै मारिएपछि झोक्राएर बसेका रहेछन्। अब योगी नरहरिनाथले के भनेका छन् भने अब त्यो मैले लेखेको छैन, मैले लेखेको चाहिँ पाएको छैन। तर मलाई भन्नुभएको योगी नरहरिनाथले चाहिँ हाम्रो दिवाकर विक्रम शाह जो बहादुर शाह प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ, उहाँलाई आज मैले यहाँ निम्ता गरेको थिएँ, तर उहाँ स्वास्थ्यको कारणले आउन सक्नु भएन। उहाँले मलाई के भन्नुभयो भने पृथ्वीनारायण शाहलाई गएर सूरप्रभाले शिवराम सिंह बस्नेतको श्रीमतीले राजा भएर यस्तो लाछी भएर बस्ने हो होइन, एउटा सेनापति मर्यो झोक्राएर बस्ने हो, मलाई लडाइँमा जाने अनुमति दियोस्, म लडाइँमा जान्छु भनेर उहाँले भनेपछि अनि पृथ्वीनारायण शाह चाहिँ झल्यास जसको श्रीमान मरिरहेछ उसले नै मलाई त्यसो भनिरहेछ, के हो यो भनेर उहाँलाई त्यहाँबाट ऊर्जा प्राप्त भयो भनेर त्यस्तो चाहिँ नि कुरा चाहिँ नि गरेपछि पृथ्वीनारायण शाहलाई पनि ऊर्जा प्राप्त भएको भन्ने कुरा चाहिँ योगी नरहरिनाथले दिवाकर विक्रम शाहलाई भन्नुभएको रहेछ। अब अहिले उहाँ त दिवंगत भइसक्नुभयो योगी नरहरिनाथ। त्यस हुनाले यसलाई चाहिँ मैले एउटा कन्सेप्ट दिएर एउटा इमोसनल टाइपको बनाउनको लागि मैले चाहिँ यो
पेन्टिङ गराउन लगाएँ उहाँलाई होइन। उहाँले राम्रो पेन्टिङ गर्नुभएको छ। यहाँ 3टा बच्चा देखिन्छन्, नारायण सिंह बस्नेत, केयर सिंह बस्नेत र 2 वर्षको अभिमान सिंह बस्नेत 2 वर्षको र एकजना चाहिँ गर्भे टुरो पेटमै धोकल सिंह बस्नेत। त्यसमा उनीहरूले अनि अर्को कत्रो समर्पण गोर्खाप्रति देखियो त भने मर्बट नीति अनुसार मर्बट नीति चाहिँ नि शिवराम सिंह बस्नेत मरेपछि मात्रै मर्बट नीति चाहिँ पृथ्वीनारायण शाहले सुरु गरे। मर्बट नीति भनेको के भने कुनै युद्धमा गएको लडाका मर्यो भने उसको सन्तानहरूलाई पालन पोषण गर्ने र यी 4वटै छोराहरू गोर्खा दरबारमा पालन पोषण भए, त्यहाँ तरबार ढाल चलाउन त्यहाँ सिके र अब सूर्यप्रभाले चाहिँ आफ्नो 4वटै छोरालाई चाहिँ देशको लागि चाहिँ समर्पित गर्नुभयो। यो कम ठुलो योगदान हो। त्यस हुनाले कयौँ कुराहरू अब व्याख्या राम्रोसँग भएको छैन इतिहासमा। ठाउँ ठाउँमा गएर हामीले भन्छौँ त्यो इम्पास भन्छ, त्यो बाटो सुरेर जान्छ त्यसपछि बाटो देखिँदैन, त्यस्तो छ इतिहासमा। जस्तो चन्द्र प्रभावती भन्ने चाहिँ पृथ्वीनारायण शाहको जेठी महारानी, उहाँले पृथ्वीनारायण शाहलाई शिक्षा दीक्षा दिएर हुर्काउनु भएको। तर उहाँ कहिले जन्मिनु भयो, उहाँको देहावसान कहिले भयो भन्ने कुरा कहीँ पनि पाउँदैन। अहिले तपाईँ इतिहासमा खोज्नुहोस् चन्द्र प्रभावतीको जन्ममितिहरू र उहाँको देहावसान भएको पाइँदैन। र दिव्य उपदेशमा पनि पृथ्वीनारायण शाहले जेठी महारानीको नाउँ लेखेका छैन। हामी 3 गुणबाट जन्मेका हौँ भन्दाखेरि उहाँको त छोराछोरी नै थिएन जेठी महारानीको त होइन। अनि त्यहाँ 3 गुणको मात्रै कुरा गरेका छन् पृथ्वीनारायण शाहले, त्यस्तो भएको छ। त्यसले गर्दाखेरि अब यहाँ यो जुन अब यो हिस्ट्री कुराहरू पछि अझ स्पष्ट हुँदै जाला होइन। अब म चाहिँ के भन्न चाहन्छु भने हामीले यो स्मारिका बनाउँदाखेरि धेरै हाम्रो मानिसहरूको, धेरै साथीहरू, धेरै व्यक्तित्वहरूको मेहनत परेको छ। खास गरी म गलकोट बागलुङ गलकोट जिल्लाका बस्नेतहरूप्रति म विशेष धन्यवाद दिन चाहन्छु र त्यसमा अवकाश प्राप्त सेनानी थमन सिंह बस्नेतजीलाई मेरो धेरै धेरै धन्यवाद छ। उहाँ यसमा खटिनु पनि भयो र उहाँले यो फन्ड रेजिङ, यसको लागि फन्ड रेजिङ गर्नको लागि पनि उहाँले ठुलो मद्दत गर्नुभयो। अरू श्रीपाली बस्नेतहरूले पनि यो प्रकाशन गर्नको लागि धेरै मद्दत गर्नुभएको छ र यो सफल हुनु गयो र हामी अर्को 1.5 वर्ष 2 वर्षमा अर्को दोस्रो अङ्क पनि निकाल्छौँ। र यसमा चाहिँ कस्तो हुन्छ भने यो बस्नेतहरूको यसरी हामीले गर्दाखेरि पहिला मैले किताब लेख्दाखेरि पनि मलाई के लाग्यो, यो नस्लवादी चिन्तन हो कि हामी जातीयवादमा धेरै गयौँ कि होइन। अब बडाकाजी अमरसिंह थापाको उहाँहरूले लेख्ने, अब बडावीर शिवराम बस्नेतको श्रीपाली बस्नेतहरूले लेख्ने, कालु पाँडेहरूले लेख्ने हुँदाखेरि के हुनु गयो भने त्यो आत्मप्रशंसा भएर नस्लवादी चिन्तनतिर पो हामी गयौँ कि भन्ने पनि मलाई त्यो बेला लागेको हो क्या। धेरै नस्लवादी पनि भन्नु खोजेको के भने इतिहास चाहिँ नि अब श्रद्धेय नयराज पन्तज्यूले के भन्नुहुन्थ्यो भने जे जति प्रमाणिक छ त्यो कुरा लेख्ने, प्रमाणिक नभएका कुराहरू नलेख्ने होइन। कसैले अब सरदार पद दिएको छ भने कसैले काजी भन्ने, अब इतिहासमा उसको सरदार बाहेक आउँदैन। जस्तो म रामकृष्ण कुँवरको लिन्छु, रामकृष्ण कुँवर काजी कहिले पनि भएन, पृथ्वीनारायण शाहले काजी कहिले पनि दिएन। उहाँ ठुलो लडाका हो। त्यहाँ लालमोहरमा लेखेकै छ, उहाँले के भनेको छ नि, तँलाई त मैले आधा नेपाल लेखेको थिएँ पनि कम हुन्छ, त त्यस्तो बहादुर होस् भनेर लेखेको छ होइन। तर काजी कहिले दिएन। अब के कारण हो मैले नि बुझ्दैन, म पनि अचम्मित भएको छु किन काजी दिएनन् है। सायद कास्कीबाट आएको अर्को गोर्खाको ओरिजिनल नभएर हो कि, किनभने उनको बुवा चाहिँ नि अहिराम सिंह कुँवर, अहिराम कुँवरको चाहिँ के भएर कास्कीबाट गोर्खा आएका रहेछन् भने उहाँको एउटा छोरी रहेछ एकदम राम्री, त्यो छोरीलाई चाहिँ त्यहाँको बुढो राजाले बिहा गर्छु भन्नु भएको छ। उहाँले मान्नु भएन अहिराम सिंह कुँवरले, राजासँग अब भनाभन भयो अथवा के भयो, त्यसपछि यो राज्यमा बसिरहनु मलाई खतराजनक हुन्छ भनेर उहाँ गोर्खा आएको हो
होइन। त्यसो भए हुनाले हरेक स्टोरीभित्र स्टोरीभित्र हिस्ट्री सबै छ त्यहाँ। त्यसो भए हुनाले इत्यादि कुराहरू हो। आज यसरी आएर यसलाई गरिमामय बनाइदिनु हो यो समारोहलाई, र यो 2079 सालको म हार्दिक मङ्गलमय शुभकामना सबैको स्वास्थ्य, परिवारमा सबै दिदीबहिनी दाजुभाइहरूलाई र सबैलाई उपस्थित सबै अतिथिज्यूहरूलाई मुरी धन्यवाद दिँदै यो समारोहलाई म समापन गर्न चाहन्छु। र साथै चियापानको व्यवस्था गरेका छौँ, ग्रहण गरिदिनु हुन समेत अनुरोध गर्दै यो समापन भएको घोषणा गर्दछु। धन्यवाद। समाजको आवाज.com